हे गाइस, वेलकम टू न्यू भिडियो। साथीहरु, म आज चक्रव्याज भन्ने एउटा च्याप्टर लिएर आएको छु। यो भनेको धेरै इजी च्याप्टर हो साथीहरु। म सबै च्याप्टरलाई इजी च्याप्टर नै मान्छु, तर यो सबभन्दा पहिला म भन्न चाहन्छु कि यो च्याप्टर चाहिँ धेरै इजी छ। ओके, यो च्याप्टरमा चाहिँ 3-4 वटा फर्मुला छ। त्यो सबै फर्मुला तपाईँ कन्ट गर्नुहुन्छ भने तपाईँले यो हिसाब चुट्कीमा बनाउन सक्नुहुनेछ। यानि कि त्यस्तो सिम्पल छ साथीहरु। जस्ट यहाँमा तपाईँलाई हामीले के भन्छ आफ्नो दैनिक लाइफमा पनि यो कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने गरिन्छौँ, त्यो नै यसको च्याप्टर हो। यदि तपाईँलाई आउँदैन भने तपाईँहरू राम्ररी सिकिहाल्नु होला, तपाईँको भविष्यमा या तपाईँको दैनिक लाइफमा पनि यो काम लाग्ने चिज हो। सो यहाँ सबभन्दा पहिला अब म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँलाई हाँसी पनि लाग्न सक्छ साथीहरू। म यो बिहानै म यो भिडियो पोस्ट गरिदिन्थेँ, तर म रेकर्ड गरेँ होइन, अनि डाइरेक्ट चाहिँ त्यो भिडियो क्लिप्स नै क्यानट एमएक्स प्लेयरमा प्ले गर्दा या कुनै सबै प्लेयरमा प्ले गरेर हेरेँ, क्यानट प्ले भनेर आइराखेको थिएँ, मलाई झ्याउ लागिरहेको थिएँ। तपाईँलाई म यहाँ हेर्न सक्नुहुन्छ, यसको म सबै बेसिकहरूदेखि लिएर यहाँ म 1 नम्बर र 2 नम्बर पनि सिध्याइसकेको थिएँ, यसको एक्सर्साइज पनि। र यहाँ त्यसपछि मलाई थाहा भयो कि यार त्यो चलि नै राखेको छैन, सो मलाई धेरै माइन्ड डिस्टर्ब भइसकेको थियो। त्यही भएर म अहिले साँझतिर तपाईँको लागि भिडियो बनाइरहेको छु। के गर्नु यार, यस्तै हुन्छ कहिले काहीँ, मोबाइलमा के भइहाल्छ नभइहाल्छ। अब म सबभन्दा पहिला यो तपाईँलाई भन्न गइरहेछु कि यो चक्रव्याज भनेको के हो। त साथीहरू, सबभन्दा पहिला म बुकको पढाउनुभन्दा पहिला तपाईँलाई म आफ्नो तरिकाले तपाईँलाई बुझाइदिँदैछु। चक्रव्याज भनेको, यदि तपाईँलाई 20,000 रुपियाँ कसैलाई दिनुभयो भने त्यसको वार्षिक यानि कि 1 वर्षपछि त्यो जति पनि यसको ब्याज निस्किन्छ त्यो 20,000 यानि कि सावामा जोडेर फेरिदेखि त्यो नयाँ सावाले चल्न थाल्छ। यानि कि नयाँ सावामा फेरिदेखि ब्याजहरू चल्न थाल्छ, जति रुपियाँ तपाईँ ब्याज दरले दिनुभएको छ सबै चल्न थाल्छ। त्यस्तो तरिकाले ब्याज निकाल्नुलाई चक्रव्याज भनिन्छ। ओके, यानि कि ब्याज दर 1 सालपछि या तपाईँले टाइम सेट गर्नुभएको छ भने 6 महिनापछि या 1 महिनापछि या 3 महिनापछि तपाईँलाई के भन्नुहुन्छ, यो सावामा चाहिँ ब्याज जोडिन्छ र नयाँ जुन सावा आउँछ त्योमा फेरिदेखि ब्याज चल्न थाल्छ। त्यस्तो तरिकाले ब्याज निकाल्नुलाई यो चक्रव्याज भनिन्छ। लेट्स कम टु द डेफिनेसन। अब म सबभन्दा पहिला तपाईँलाई डेफिनेसन त यसको सुनाइदिँदैछु। त एकाइ 3, तपाईँ धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो कि यो 1.3 को बनाइदिनु भनेर। सो यहाँ हेर्नुहोस्, चक्रव्याज भनेको कुनै पनि मूलधनको निश्चित समय अवधिपछि प्राप्त हुने ब्याजलाई पनि सावामा जोडेर सो रकमलाई मूलधन मानि ब्याज निकाल्ने विधिलाई चक्रव्याज भनिन्छ। सेम जस्तो म भनेको थिएँ, कुनै पनि मूलधनको निश्चित समय अवधिपछि यानि कि 1 साल, 6 महिना, 3 महिना, 1 महिना त्यसपछि त्यो चाहिँ सावा जति पनि ब्याज आउँछ प्राप्त हुने ब्याजलाई पनि सावामा जोडेर, मतलब सावामा जोडिन्छ र फेरिदेखि त्यो के भइहाल्छ, नयाँ मूलधन हुन्छ र फेरि त्यसमा ब्याज चल्न थाल्छ। त्यस्तो तरिकाले निकाल्ने ब्याज निकाल्ने विधिलाई चक्रव्याज भनिन्छ। ओके, अब म अझै एउटा इम्पोर्टेन्ट कुरा छ, चक्रव्याज र मूलधनको योगलाई तपाईँको यहाँ राम्ररी क्लियर देखिन्छ होला। चक्रव्याज र मूलधनको योगलाई चक्री मिश्रधन भनिन्छ। यसको मतलब तपाईँलाई कतिजनालाई क्लियर भयो? चक्रव्याज र मूलधनको योगलाई, यानि कि चक्रव्याज भनेको के हो, सिआई हो या आई हो इन्ट्रेस्ट, र मूलधन भनेको सावा पी, त ए यसको योगलाई, चक्रव्याज र मूलधनको योगलाई के भनिन्छ, चक्री मिश्रधन। यसलाई चक्रव्याज यानि कि सिए भनिन्छ, र सिए भनेको चक्रव्याज आई प्लस सावा पी, यानि कि सावा भनेको पी हो, यानि कि प्रिन्सिपल यसलाई अङ्ग्रेजीमा भनिन्छ, र चक्रव्याजलाई सिआई मतलब इन्ट्रेस्ट पनि भन्न सक्नुहुन्छ, कम्पाउन्ड इन्ट्रेस्ट। त एसिए बराबर सिआई प्लस पी चाहिँ यसलाई यो पनि लेख्न सकिन्छ यसको सिम्बलमा लेख्दाखेरि। अब म तपाईँहरूलाई यसका केही सम इम्पोर्टेन्ट फर्मुला सबभन्दा पहिला म तपाईँलाई भनिदिँदैछु। यहाँ सबभन्दा पहिला सम इम्पोर्टेन्ट फर्मुला, सबभन्दा पहिला केलाई के भनिन्छ भनेर यहाँ सबभन्दा पहिला तपाईँलाई बुझाइदिँदैछु। त सावा यसलाई हामी पीले डिनोट गर्छौँ,
ब्याज दरलाई आर प्रतिशतले डिनोट गर्छौ र समयलाई टी ले र ब्याजलाई सीआई ले डिनोट गर्छौ सबैलाई थाहा भएको कुरा हो। अब चक्री मिश्रधन भनेको सीए बुझ्नुभयो चक्री मिश्रधन भनेको सीए कम्पाउन्ड अमाउन्ट यसलाई अंग्रेजीमा भनिन्छ। अब म यसको जति पनि फर्मुलाहरू छ सबभन्दा पहिला भनिदिँदैछु त बा यहाँ हेर्न सक्नुहुन्छ यो दुईवटा जुन फर्मुला छ त्यो चाहिँ वार्षिक रूपमा ब्याज भुक्तान गर्नुपर्ने भए यानि कि वार्षिक रूपमा ब्याज यदि दिन्छ भने त्यसपछि त्यसमा जुन सवा ब्याज जति पनि वार्षिक रूपमा ब्याज आउँछ त्यसमा मूलधनमा जोडिन्छ त्यस्तो वार्षिक रूपको भुक्तान गर्नु पए यसको फर्मुला चाहिँ यो हो चक्री मिश्रधन सिए बराबर पी इन्टु वान प्लस आर बाई हन्ड्रेडको पावर टी यहाँ जहाँ पीलाई सवा आरलाई के भन्छ ब्याज दर र टीलाई समय यसरी गरेर हामीले यो फर्मुला हो र चक्रीय ब्याज भनेको सिआई भनेको यदि वार्षिक रूपमा हेर्नु साथीहरू यहाँ तपाईँलाई धेरै इम्पोर्टेन्ट कुरा हो कि वार्षिक र तपाईँलाई अर्धवार्षिक त्रैमासिक र मासिक भनेर चारवटा कन्डिसन हुन्छ त्यो तपाईँलाई बुझ्नुपर्ने हुन्छ त वार्षिक रूपमा ब्याज भुक्तान गर्नुपर्ने भए तपाईँलाई यो दुइटै फर्मुला हुन्छ र यो दुईवटा फर्मुला धेरै इम्पोर्टेन्ट कुरा हो र यही फर्मुलाबाट यो अर्धवार्षिक र यहाँ हेर्न सक्नुहुन्छ त्रैमासिक र मासिक रूपमा यो सबै निस्केको छ यही फर्मुलाबाट। त सबभन्दा पहिला म तपाईँलाई चक्रीय मिश्रधन वार्षिक रूपमा भए यहाँ मलाई लेख्नु पर्थ्यो वार्षिक रूपमा भुक्तान गर्नुपर्ने भए वार्षिक रूपमा भुक्तान गर्नु पए चक्री मिश्रधन सिए बराबर पी इन्टु वान प्लस आर बाई हन्ड्रेडको पावर टी चाहिँ यो फर्मुला लागिन्छ। ओके अब दोस्रो फर्मुला चाहिँ चक्री ब्याज भनेको पी इन्टु वान प्लस आर बाई हन्ड्रेडको पावर टी माइनस वान यहाँ चक्री सिए सिएबाट नै यानि कि चक्री मिश्रधनबाट नै चक्री ब्याज निस्किन्छ यहाँ पीको पी सेम छ र यहाँको वान प्लस आर बाई हन्ड्रेडको पावर टी माइनस वान गर्छु भने यो चक्री ब्याजमा कन्भर्ट भइहाल्छ। ओके बुझ्नुभयो अब यस्तै गरेर यो फर्मुला यो दुईवटा फर्मुला धेरै इम्पोर्टेन्ट छ तपाईँ कन्ठ गरिहाल्नु होला। अब म तपाईँलाई अर्धवार्षिक रूपमा गणना गर्दा त यहाँ अर्धवार्षिक रूपमा गणना गर्दा यसको फर्मुला केही चेन्ज हुन्छ र सिए यानि कि चक्री मिश्रधन बराबर हुन्छ पी इन्टु वान प्लस आर बाई यहाँ 200 पावर 2t हुन्छ यहाँ तपाईँलाई 100 मात्रै थियो यहाँ हेर्न सक्नुहुन्छ 100 मात्रै थियो र अर्धवार्षिक भनेको 6 महिनावाला हो त्यही भएर यसको के भइहाल्छ 200 पावर 2t भइहाल्छ यहाँ साथीहरू बुझ्नुभयो यहाँ अर्धवार्षिक भएले पी इन्टु वान प्लस आर बाई 200 पावर 2tमा कन्भर्ट भइहाल्छ। अब यसको यहाँ कन्भर्ट भयो भने यसको कम्पाउन्ड इन्ट्रेस्टमा पनि कन्भर्ट भइहाल्छ अर्धवार्षिकको त अर्धवार्षिकको कम्पाउन्ड इन्ट्रेस्ट बराबर हुन्छ पी इन्टु वान प्लस आर बाई 200 पावर 2t माइनस वान चाहिँ यसको चाहिँ यो भइहाल्छ साथीहरू बुझ्नुभयो यो चाहिँ अर्धवार्षिकको यदि कम्पाउन्ड एमाउन्ट चेन्ज हुन्छ भने यसको चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट पनि चेन्ज भइहाल्छ साथीहरू यो तपाईँलाई चेन्ज हुने कुरा हो तपाईँलाई यो तपाईँलाई माइन्ड सेटमा राखियो होला अर्धवार्षिकमा यो कम्पाउन्ड एमाउन्ट बराबर यसको यो फर्मुला हुन्छ र कम्पाउन्ड इन्ट्रेस्ट बराबर यो फर्मुला हुन्छ र वार्षिक रूपमा दिएको भए तपाईँलाई फर्मुला कम्पाउन्ड एमाउन्ट बराबर यो हुन्छ यानि कि चक्री मिश्रधन बराबर यो हुन्छ र चक्री ब्याज भनेको यो हुन्छ साथीहरू अन्डरस्ट्यान्ड तपाईँहरू राम्ररी दिमाग त्यो के भन्छ दिमागलाई शान्त गरेर तपाईँहरू राम्ररी बुझ्ने प्रयास गर्नुहोस्। ओके अब म तपाईँलाई यो हामीले अर्धवार्षिक रूपमा गणना गर्दा यो हुन्छ साथीहरू अब हामी ब्याज त्रैमासिक या एक चौथाइ वर्षमा गणना गर्दा ब्याज त्रैमासिक त्रैमासिक भनेको तिन महिने के हो तिन महिने हो अन्डरस्ट्यान्ड त्रैमासिक भनेको तिन महिने हो यानि कि एक चौथाइ वर्ष कति हो वर्षमा के हुन्छ बाह्र महिना हुन्छ र यसको एक चौथाइ भनेको के हो तिन महिना हुन्छ नि त्यही भएर एक चौथाइ वर्षमा गणना गर्दा तब एक चौथाइ वर्षमा गणना गर्दा हामीले सिए बराबर यो फर्मुला लागु हुन्छ पी इन्टु वान प्लस आर बाई 400 पावर 40 ओके अब यो चाहिँ तपाईँले दिमागमा राखिनुपर्छ कि अर्धवार्षिकमा यो हुन्छ भने
यहाँ त्रैमासिक छ यानी कि तीन महीने वाला छ तो तीन महीने वाला में यो फर्मुला लागू हुन्छ सी ए बराबर पी इंटू वन प्लस आर बाय 400 को पावर 40 र कंपाउंड एमाउंट बाट नै सी आई पनि निस्किन्छ यानी कि चक्र ब्याज सो यहाँ हेर्न सकिन्छ पी इंटू वन प्लस आर बाय 400 को पावर 40 माइनस वन चाहिँ यहाँ लगाइदिनु पर्छ अंडरस्टैंड यो सेम हो सबै कन्डिसनहरु सेम छ तपाई यदि चक्र ब्याज यो फर्मुला र यो फर्मुला तपाईहरु राम्ररी बुझिहाल्नु भएको छ भने तपाईलाई यहीबाट कन्डिसनहरु अलिअलि चेन्ज भएको छ त्यति हो अब यस्तै गरेर यहाँ मासिक रूपमा बुझ्नु पर्ने भए बुझाउनु पर्ने भए यहाँ तपाईलाई के थियो त्रैमासिक थियो र यहाँ चाहिँ मासिक यानी कि एक महिनापछि यदि कसैले तपाईलाई पैसा बुझाउँछ भने एक महिनापछि नै तपाईले जति पनि ब्याज हुन्छ त्यो चाहिँ सावामा जोडिन्छ र फेरिदेखि चाहिँ तपाईको के हुन्छ त्यो चल्न थाल्छ नयाँ सावा भनेर तपाईहरुको फेरिदेखि ब्याज त्यसमा सावामा त्यो सावामा नयाँ सावामा चाहिँ ब्याज चल्न थाल्छ त्यस्तो भनेको यो ब्याज मासिक रूपमा बुझाउनु पर्ने भएमा तपाईहरुलाई आरामले तपाई सिक्नु होला तपाईलाई यस्तो तरिकाले कुनै पनि टीचर नपढाएको होला तपाईलाई त्रैमासिक रूपमा बुझाउनु पर्ने भए यसको मतलब चाहिँ के हो त साथीहरु यसको मतलब चाहिँ तपाई यदि कसैलाई पैसा दिनुभएको छ भने त्यो त्रैमासिक रूपमा यानी कि तीन महिनापछि नै तपाईको पैसा दिन आएको छ या तीन यानी कि छ महिनाको लागि छ तर तपाई के एक चौथाइ वर्षको पैसा तपाईलाई बुझाउन त्यसले चाहन्छ भने यानी कि तपाई पैसा दिने बेलामा तपाईले कुरा गर्छौ गर्नुपर्छ कि तपाईले एक सालमा ब्याजमा सवा जोडिन्छ कि तीन महिनामा ब्याजमा सवा जोडिन्छ यदि कसैलाई तीन महिनापछि नै ब्याजमा सवा जोडिन्छ भनेर पैसा दिनुभएको छ भने तीन महिनापछि नै यानी कि प्रत्येक तीन महिनामा ब्याज जति पनि हुन्छ तीन महिनाको त्यो चाहिँ सवामा जोडिन्छ ब्याज र फेरि देखि त्यो नयाँ सवा चाहिँ चल्न थाल्छ त्यस्तो तरिकाले हामी निकाल्छौ भने त्यसलाई भन्छ त्रैमासिक रूपमा ब्याज निकाल्नु कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु भनेर हो ओके त्यही भएर यसको फर्मुला यो हुन्छ सबै फर्मुलाहरु तपाई लर्न गरिहाल्नु होला र यो चाहिँ धेरै इम्पोर्टेन्ट फर्मुला हो साथीहरु तपाई स्क्रिनशट लिन चाहनुहुन्छ भने लिहाल्नु होला ओके म यहाँ राख्दिछु यसको फोकस पनि गर्दिदिछु यहाँ हेर्न सक्नुहुन्छ तपाईलाई राम्ररी यहाँ स्क्रिनशट लिहाल्नु होला धेरै काम लाग्ने हो र तपाईहरु प्र्याक्टिस पनि गर्नु होला यो फर्मुला जति पनि फर्मुला छ यो सबै फर्मुलालाई प्र्याक्टिस गर्नु होला तपाईलाई धेरै इम्पोर्टेन्ट फर्मुला हो यो सो प्र्याक्टिस गर्नु होला जबसम्म तपाईलाई कन्ठ हुँदैन तबसम्म तपाई प्र्याक्टिस गरिराख्नु होला ओके अब म तपाईलाई यसको एक्सरसाइज तिर लग्दैछु र एक्सरसाइज मा तपाईलाई के भनेको छ त्यो सम्बन्ध पहिला पढेर तपाईलाई सुनाउनेछु ओके यहाँ भनेको छ सूत्र प्रयोग तपाईलाई हेराउँछ कि हेराउँदैन यो रातिमा भिडियो बनाउनु भनेको धेरै बेकार भनेको चीज हो सो तपाईलाई अस्पष्ट नहुन सक्छ त्यसको लागि सरी तर के गर्नु यार मलाई तपाईहरुको लागि भिडियो बनाउनु थियो त्यही भएर म रातिमा पनि भिडियो तपाईहरुको लागि बनाइराखेछु तपाईहरु बुक नजिकमा राखिहाल्नु होला यो बुक त्यसपछि तपाईलाई अस्पष्ट हुन्छ यहाँ भनेको छ वार्षिक 12% ब्याज दरमा रूपकले विदुरसँग रु 14,000 कर्जा लिएछ ओके कर्जा कति हजार कर्जा लिएको छ त 12,000 कर्जा चाहिँ रूपक भन्ने मान्छेले लिएको छ र दुई वर्षपछि रूपकले विदुरलाई जम्मा कति चक्रब्याज तिर्नु पर्ला पत्ता लगाउनु होस् यो भनेर क्वेशन छ अब म यो क्वेशनलाई सबभन्दा पहिला तपाईलाई के गर्छु सबभन्दा पहिला तपाईलाई सम्झाउँछु कि यसमा के भनेको छ र यो क्वेशनमा भनेको छ सूत्र प्रयोग नगरी सो इट इज अ लिटल बिट ट्रिकी तपाईलाई के गर्नुपर्छ यो कन्डिसनमा तपाईलाई त्यो सबभन्दा पहिला बुझ्नुपर्ने हुन्छ त यहाँ जति पनि दिएको कुरा छ सबभन्दा पहिला म यहाँ हेर्नुस् म तपाईलाई भनेको थिए यो म एक नम्बरको दुई नम्बरको पनि एउटा क्वेशन सोल्भ गरेको थिएँ यहाँ हेर्नुहोस् तपाईँलाई बुझाउँदै तपाईँलाई सोल्भ गरेको थिएँ तर यो क्लिप्स नै नचलेको कारणले गर्दा म फेरिदेखि बुझाउनु पर्ने हुन्छ यहाँ सो मलाई टेन्सन छैन तपाईँहरू राम्ररी बुझ्नु होला त्यो नै मेरो सबभन्दा इम्पोर्टेन्ट कुरा हो यहाँ दिएको भन्नुपर्दा तपाईँलाई ब्याज दर 12% दिएको छ र मूलधन पी भनेको 14,000 दिएको छ र समय भनेको दुई वर्ष दिएको छ ओके अब यसलाई भनिरहेछ कि
कति चक्रीय ब्याज हुन्छ दुई वर्षमा त्यो चाहिँ हामीलाई निकाल्न पर्ने हुन्छ त्यो हामीले यहाँ भनेको छ साथीहरु त निकाल्नलाई पनि केही छैन गाह्रो छैन तपाईलाई म देखाइरहेछु त सबभन्दा पहिला यहाँ के भनेको छ सूत्र प्रयोग नगरी त अब सूत्र नप्रयोग गरी हामी कसरी गर्ने यसको लागि त केही कन्डिसन हामीले बनाउनु पर्छ जसको कारणले गर्दा हामी त्यसले बनाउन सक्छौ भनेर त यसको कन्डिसन हो हामीले आफैले तयार गर्ने कन्डिसन हो यो त पहिलो वर्षको ब्याज दर यसलाई हामी ए मानौ र त्यो के हो 12% नै हो यहाँ एकवटा मात्र दिएको छ यो ब्याज दर भनेको त्यो के हो 12% हो अब दोस्रो ब्याज दर यानी कि दोस्रो वर्षको ब्याज दर बी मानौ हामी र त्यो पनि यहाँ 12% मात्र दिएको छ त्यही भएर यो पनि के हुन्छ 12% नै हुन्छ अब ए प्लस बी आर बराबर हामीले के गर्नुपर्ने हुन्छ आर बराबर ए प्लस बी यानी कि यो 12% सबभन्दा पहिला रियल यानी कि एक्चुअल प्रतिशत अब दुईटा हामीलाई आइसकेछ ब्याज दर त्यही भएर हामीलाई के निस्काउनु पर्छ एक्चुअल निकाल्नु पर्छ यानी कि एउटा ब्याज दर निकाल्नु पर्छ त आर बराबर हामी कन्डिसन गर्छौँ जस्तै हामी एमपी प्लस एमपीको भ्याट प्रतिशत गर्दै थियो नि त्यस्तै हामी यहाँ गरेको त्यो एमपी प्लस एमपीको भ्याट प्रतिशत गर्दै थियो नि भ्याट प्रतिशत त्यस्तै हामी यहाँ गरेको ए प्लस बी प्लस एबीको प्रतिशत गरेको यो गरेपछि यो के भइहाल्छ एक्चुअल प्रतिशत आउँछ ए प्लस बी प्लस एबीको प्रतिशत त्यसपछि यो के आइहाल्छ ए प्लस बी प्लस एबीको एबी बाई 100 यानि कि प्रतिशत भनेको के हो 100 हुन्छ तलमा त्यो चाहिँ यहाँ यस्तो यस्तो अब ए कति छ हाम्रो 12 छ बी कति छ 12 छ प्लस एबी भनेको 12 × 12/100 गरेको यो 12 कति भ्याल्यो 24 भ्याल्यो र 12 × 12 = 144 त 144/100 भनेको 1.44 र यो 24 + 1.44 भनेको 25.44% यो जहिले पनि यो निस्काउँदै हुनुहुन्छ भने जति पनि भ्यालु आउँछ त्यो चाहिँ प्रतिशतमा आउँछ त्यो हामीलाई थाहा भएको कुरा हो तपाईँलाई थाहा छैन भने तपाईँ यो दिमागमा राखिहाल्नु कि हामी यदि प्रतिशत निकाल्छौँ भने जति पनि भ्यालु आउँछ यसको त्यो चाहिँ प्रतिशतमा हुन्छ ओके अब हामीलाई आर भनेको यति छ र मूलधन भनेको यति छ र समय भनेको दुई वर्ष छ भने हामी के गर्छौँ चक्रीय ब्याज भनेको सिआई बराबर मूलधनको आर प्रतिशत गर्छौँ भने जति पनि चक्रीय ब्याज आउँछ यहाँबाट निस्किन्छ त मूलधनको आर प्रतिशत भनेको एक्चुअल आर कति छ हामीलाई 25.44 त मूलधन भनेको कति छ 14,000 × 25.44% त 14,000 × 25% भनेको के हो 25.44/100 हो त यसको दुईवटा जिरो कट्छ र 140 × 25.44 भनेको यति आउँछ 3,561.60 यो नै चाहिँ तपाईँको के हो यो सूत्र प्रयोग नगरी तपाईँलाई कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने विधि हो तपाईँलाई यस्तो तपाईँलाई बी नम्बर सी नम्बर पनि यस्तै सेम क्वेसन छ तपाईँलाई बनाउन सक्नुहुनेछ अब यो तपाईँहरू सबै बनाइहाल्नुहुन्छ मलाई थाहा छ यो बी नम्बर सी नम्बर बनाइहाल्नु होला अब तपाईँहरू सूत्र प्रयोग गरेर हिसाब गर्नुहोस् यहाँ हेर्नुहोस् दुई नम्बरमा सूत्र प्रयोग गरेर भनेको छ निकाल्नलाई सो तपाईँलाई म यो सिकाइदिँदैछु यहाँ भनेको छ ए नम्बरमा 2 of A 20,000 वार्षिक 5% प्रतिवर्ष ब्याज दरमा 3 वर्षको लागि ब्याङ्कमा राख्दा 3 वर्षपछिको वार्षिक चक्रीय ब्याज र वार्षिक चक्रीय मिश्र धन पत्ता लगाउनुहोस् तपाईँलाई अस्पष्ट नहेराएको होला त्यसको लागि सरी तपाईँहरू एउटा बुक राखिहाल्नु होला तर पनि मलाई लाग्छ तपाईँले हेराउँदै होला राति भए पनि तपाईँले हेराउँदै होला 20,000 एउटा 20,000 वार्षिक 5% यानि कि 20,000 के हो सवा हो र 5% भनेको आर हो प्रतिवर्ष ब्याज दरमा 3 वर्ष ओके यानि कि 3 वर्ष समय भनेको 3 वर्ष हो ब्याङ्कमा राख्दा 3 वर्षपछि वार्षिक चक्र ब्याज यानि कि दिएको के छ सबभन्दा पहिला त्यो निकाल्नु र त्यो लेख्ने त्यसपछि यहाँ हामीलाई के भनेको छ कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न भनिन्छ र कम्पाउन्ड एमाउन्ट यानि कि चक्रीय ब्याज र चक्रीय मिश्र धन हामीलाई निकाल्नु पर्ने हुन्छ त्यो हामीले फर्मुला अलरेडी लेखाइसकेछौँ त्यो फर्मुला लगाउनुहोस् र डाइरेक्टली भन्छ सबभन्दा पहिला म तपाईँले यो बनाइदिँदैछु त
तो यहाँ हेर्न सक्नुहुन्छ टू अफ ए मा के दिएको छ द टू अफ ए मा दिएको सबभन्दा पहिला लेख्नुस् र पी भनेको 20,000 लेख्नुस् ओके यो दिएको छ यो हामी लेखिदिए तब ब्याज दर भनेको 5% छ हामी लेखिदिएको समय भनेको 3 वर्ष त्यो पनि हामी लेखिदिएको अब चक्रीय ब्याज भनेको सीआई लाई भनिन्छ ओके त्यो बराबर व्हाट र चक्रीय मिश्रधन सीए भनेको व्हाट अब हामीलाई वी नो दैट या सूत्र अनुसार तपाई केही लेख्न सक्नुहुन्छ र सूत्र अनुसार हामी सबभन्दा पहिला सीआई को फर्मुला लगाउँछौ सीआई भनेको कम्पाउन्ड इन्ट्रेस्ट हो सो यसको फर्मुला हो पी इन्टु 1+R/100 को पावर टी माइनस 1 त हामी यो फर्मुला लगाउँ यहाँ यो फर्मुला हामी कहाँबाट लेख्छौ यहाँ हेर्न सक्नुहुन्छ यो जति पनि फर्मुला थियो मलाई सबै म तपाईलाई यहाँ लेखाइसके छु त चक्रीय ब्याज भने आई भनेको पी इन्टु 1+R/100 को पावर टी माइनस 1 र यहाँ तपाईलाई कन्डिसन पनि दिएको छ वार्षिक तपाईलाई यहाँ हेर्न सक्नुहुन्छ वार्षिक 5% सो तपाईलाई यहाँ वार्षिक दिएको कारणले गर्दा यहाँ पनि बाट पनि बुझ्न सक्नुहुन्छ यहाँ हामी के लेखाएको छु वार्षिक रूपमा भुक्तान गर्नुपर्ने भए सो यसको फर्मुला हो के हो सीआई बराबर पी इन्टु 1+R/100 को पावर टी माइनस 1 अब यहाँ जति पनि भ्यालुहरु छ सबै छ यानी कि पी को भ्यालु छ हामीलाई दिएको आर को भ्यालु छ टी को भ्यालु दिएको छ सबैको भ्यालु हामी यहाँ पुट गर्छौ र सबैको भ्यालु पुट गरेपछि यहाँ हेर्न सक्नुहुन्छ 20,000 थियो यानी कि पी भनेको 20,000 थियो आर भनेको 5 थियो र समय भनेको टी भनेको 3 थियो ओके सबै भ्यालु हामी पुट गर्नुपर्छ यानी कि पी भनेको पी को ठाउँमा पी लेख्ने टी को ठाउँमा कति छ समय दिएको त्यो हामीले लेख्ने 3 वर्ष दिएको छ त्यही भएर आर भनेको 5% थियो त 5 यहाँ लेखे माइनस 1 यो सेम को सेम गर्दिए ओके अब यहाँ हामीले यसको क्याल्कुलेट गर्नुपर्ने हुन्छ र यो क्वेशन चाहिँ तपाईहरुको सबभन्दा फर्स्ट क्वेशन हो त्यही भएर तपाईहरु ध्यानमा पुर्याएर यो चाहिँ यसको जुन मेथड छ त्यो तपाईहरु कन्ठ गरिहाल्नु होला किनभने यसैको अनुसार तपाईलाई सबै कन्डिसनहरु एस्तै छ सो तपाईले यो जुन मेथड म तपाईलाई सिकाइरहेको छु त्यो तपाईलाई कन्ठ गर्न महत्त्वपूर्ण छ त साथीहरु यहाँ हेर्न सक्नुहुन्छ 20,000 अब 1+5/100 छ त अब हामी यहाँ के गर्ने त 5/100 गर्न सक्छु कि गर्न सक्दैन यो प्लस को फर्ममा छ त भने 5/100 गर्न सक्छु 5/100 गरेपछि 0.05 भइहाल्छ ओके के भइहाल्छ 0.05 तब यो के भइहाल्छ यसको पावर छदैछ 3 पावर यहाँ हामी पावर फर्ममा टी थियो त्यही भएर यसको पावर फर्ममा नै 3 लेखिन्छ यो माइनस 1 को माइनस 1 सेम अब 20,000 र यो ब्रैकेट को यो ब्रैकेट छदैछ अब यो 1+0.05 जोडिन्छ भने यसको क्यू भइहाल्छ र यो जोडिन्छ भने के भइहाल्छ 1.05 भइहाल्छ र यसको क्यू भइहाल्छ यो छदैछ माइनस 1 यो ब्रैकेट क्लोज त्यसपछि 20,000 इन्टु यसको क्यू हामीले गर्नुपर्ने हुन्छ त 1.05 को क्यू कति हुन्छ 1.157623 यति आउँछ साथीहरु यसको माइनस को 1 छदैछ यहाँको सेम हामी यहाँ के भन्छ यहाँ यस्तो छ भने यसलाई हामी सिम्प्लिफाई गरेको र सिम्प्लिफाई गर्दा गर्दै यसको चाहिँ यतासम्म आएको छ हैन त अब 20,000 को 20,000 सेम र यसबाट यो के भ्यालु यो एउटा भ्यालु छ र यो छ यसलाई हामी माइनस गर्न सक्छौ कि गर्न सक्दैनौ अवश्य गर्न सक्छौ त 1.157625 माइनस 1 गर्छौ भने यो 0 पॉइंट को फर्ममा गएछ 0.157625 यो सेम को सेम अब हामीले यसको यसको मल्टिप्लाई गर्छौ र सीआई भनेको लास्टमा आउँछ 3152.50 यो चाहिँ 3152.50 पैसा यो चाहिँ के हो सीआई यानी कि चक्रीय ब्याज हो अब चक्रीय मिश्रधन छ त चक्रीय मिश्रधनको पनि हामीले फर्मुला लेखाइसकेछौ त चक्रीय मिश्रधन बराबर पी इन्टु 1+R/100 को पावर टी त पी इन्टु 1+R को 1+R/100 को पावर टी त यहाँ पी भनेको 20,000 दिएको छ कति दिएको छ 20,000 आर भनेको 5 दिएको छ र आर भनेको ब्याज दर भनेको 5 दिएको छ र समय भनेको 3 दिएको छ त सेम हामी त्यही पुट गरेको यहाँ त 1+20,000 इन्टु 1+5R भनेको 5 थियो भने यहाँ 5 लेखेको 5/100 भनेको यहाँको 3 को 3 ओके यानी कि समय भनेको 3 अब सबैको क्याल्कुलेट गरेर यसको जस्तै क्याल्कुलेट गरेर यसको लास्टमा सीए बराबर यो कति आएछ 23 यानी कि 2315 ए 23000
152.50 आउँछ सा साथीहरु यो चाहिँ चक्र के हो मिश्रधन हो तसर्थ यसलाई हामी यसरी पनि लेख्न सक्छौ यदि तपाईलाई यसरी लेख्नुहुन्छ भने धेरै राम्रो हुन्छ यहाँ चक्री मिश्रधन सीए बराबर हुन्छ यस्तरी र चक्री ब्याज भने यो भनेको यति आउँछ भनेर हामीले यसरी तसर्थमा पनि लेख्न सक्छौ र सीए निकाल्नको लागि एउटा अझै फर्मुला म लेखाइसके थिए यत्रो तपाईले गर्नु पर्दैन तपाईले यो फर्मुला लगाएपछि अनि के पी प्लस सीआई गर्नुहुन्छ भने डाइरेक्टली तपाईको सीए निस्किहाल्छ अनि के चक्रीय मिश्रधन निस्किन्छ यो जुन तपाई निकाल्दै हुनुहुन्थ्यो यो चक्रीय मिश्रधन यसको फर्मुला छ एउटा यो पनि हो यहाँबाट यसको पी भनेको सावा त 20000 प्लस हामीले सीआई कति आएको छ त 3152.50 छ त 3152.50 छ हामी यसलाई जोड्छौ भने हाम्रो 23000 कति आउँछ 152.50 आउँछ यति तपाईलाई गर्नु पर्नु पर्दैन यति तपाईलाई गर्नु पर्नु पर्दैन डाइरेक्ट तपाई यो फर्मुला लगाएर डाइरेक्टली निकाल्न सक्नुहुनेछ सेम को सेम भ्यालु आउँछ साथीहरु ओके त यति हो तर अब हेर्नुस् यहाँ यो क्वेशन नम्बर 2 को यहाँ हेर्न सक्छ बी र सी पनि त्यस्ता त्यस्तै छ तपाईलाई एक्चुअली म पढेर सुनाइदिन्छु पेम्बाले वार्षिक 10% ब्याज दरमा एउटा सहकारी रु 80000 48000 कर्जा लिएछन् र 4 वर्षपछि चक्री ब्याज र मिश्रधन कति हो कति कति तिर्नु पर्ला पत्ता लगाउनुहोस् सेम त्यस्तै क्वेशन हो त्यहाँ 10% छ यहाँ 5% थियो यहाँ 48000 छ यहाँ 20000 थियो र 4 वर्ष यहाँ 3 वर्ष थियो यहाँ 4 वर्ष छ सेम सेम क्वेशन हो र यहाँ पनि तपाईलाई 4 वर्षपछि चक्री ब्याज र मिश्रधन पत्ता लगाउनुहोस् तपाईलाई क्वेशन चाहिँ सेम हो सेम हो कि होइन साथीहरु तपाईलाई पढ्नु हुन्छ भन्ने क्वेशन तपाईलाई दिमागमा आइहाल्यो होला कि क्वेशन चाहिँ सेम हो अब चाहिँ हामीले के गर्छौ चक्री ब्याज र चक्री मिश्रधन चक्री ब्याज र चक्री मिश्रधन हामीले यहाँबाट आइ सक्यो अब सी नम्बरको पनि एकचोटी म पढिदिदै छु सार्थकले 20000 बैंकमा जम्मा गरे यदि बैंकले वार्षिक 8% चक्री ब्याज दरमा प्रदान गर्छन् भने 2 वर्ष 6 महिनापछिको चक्री ब्याज र चक्री मिश्रधन पत्ता लगाउनुहोस् ओके यहाँ 2 वर्ष कति छ 6 महिना 2 वर्ष 6 महिनापछिको चक्री ब्याज र चक्री मिश्रधन पत्ता लगाउनुहोस् दिस क्वेशन इज लिटल बिट ट्रिकी तपाईलाई म यो क्वेशन बनाइदिनु कि के हो साथीहरु बनाइदिन्छु यो क्वेशन भेरी इजी यो क्वेशन तपाईहरुले बनाइदिनु अत्यन्त आवश्यक छ सो तर मलाई लाग्छ यसको बेसिक तपाईलाई बुझाइदिए भने यो क्वेशन पनि तपाईहरु सेम फर्मुला लगाएर आरामले गर्न सक्नुहुनेछ सो तपाईलाई म यसको बेसिक सम्झाइदिन्छु सबभन्दा पहिला दिएको के छ त 2 को सी त सोलुसन यहाँ अब यहाँ के दिएको छ दिएको यहाँ हेर्न सक्नुहुन्छ दिएको के छ सावा ओ सरी के पेट काट्दिन्छु बको पेट काट्नु भएन तपाईलाई सावा पी भनेको के हो सावा पी भनेको हामीलाई यहाँ 20000 दिएको छ कति दिएको छ 20000 दिएको छ त 20000 को हामी के गर्छौ यस्तै लाग्दिने र अब यहाँ हामीलाई वार्षिक बैंक को यानी के रेट के कति छ ब्याज दर हामीले आर भनेको कति छ 8% छ त वार्षिक हामीलाई कति छ 8% त वार्षिक भनेको 8% अब अर्को चाहिँ हामीलाई के दिएको छ समय भनेको कति छ समय टी भनेको कति छ समय भनेको 2 वर्ष 6 महिना कति छ 2 वर्ष 6 महिना छ यहाँ क्वेशनमा तपाईले क्वेशन म जतिखेर लेखिरहे थिए त्यतिखेर तपाई नहेर्न पनि सक्नुहुनेछ सो यहाँ 20000 छ यहाँ हेर्न सक्नुहुन्छ 20000 छ त्यसपछि 8% चक्री ब्याज छ ब्याज दर छ चक्री ब्याज दर अब चाहिँ समय भनेको 2 वर्ष 6 महिना छ ओके त अब समयले हामी मिलाउनु पर्ने हुन्छ त 2 वर्ष 6 महिना भनेको कति हो तो 2 वर्ष 6 महिना भनेको त साथीहरु यहाँ हेर्न सक्नुहुन्छ 2 वर्ष 6 महिनालाई हामी यस्तो लेख्न सक्दियौ 2 प्लस यहाँ 6 महिना भनेको कति हो हामीले 6 /
ट्वेल्भ गर्छौँ भने के हामीले छ महिनाको निस्किन्छ नि साथीहरू, सिक्स बाई ट्वेल्भ मतलब हामीले छ वार्षिक रूपमा यसलाई छ महिनाले वर्षमा हामीले कन्भर्ट गर्नको लागि यहाँ दुई वर्ष त सधैँ छ, त्यसपछि छ महिना बेग्लै छ भने छ महिनालाई हामीले वर्षमा क्यालकुलेट गर्न वर्षमा ल्याउनलाई हामीले ट्वेल्भले डिभाइड गर्नुपर्ने हुन्छ र ट्वेल्भले डिभाइड गर्छु भने हाम्रो यो पनि वर्षमा गइहाल्छ। त यसको के भइहाल्छ, सिक्स बाई ट्वेल्भ भनेको कति हो, त्यो सिक्स बाई ट्वेल्भ भनेको वान बाई टू हो, यानि कि सिक्स टू जा ट्वेल्भ, वान बाई टू भनेको कति हो जिरो पोइन्ट फाइभ हो, टू प्लस कति हो यो जिरो पोइन्ट फाइभ हो, त टू पोइन्ट फाइभ आएन, टू पोइन्ट फाइभ इयर भनेको के हो हाम्रो समय टी हो साथीहरू। अब तपाईँलाई यहाँ मलाई लाग्छ कि तपाईँलाई यहाँ जति पनि यहाँ जस्तै दिएको छ त्यस्तै क्यालकुलेट गर्नुहुन्छ भने तपाईँलाई यसको के भनेर निकाल्न सक्नुहुन्छ, चक्रीय ब्याज ले के गरेँ म तपाईँहरूको लागि, यहाँ म यसरी हेराउनु पर्ने मलाई तपाईँहरूको लागि, म यार के भन्नु, यो मेरो क्यामेरा नै सेट भएको छैन राम्ररी होला त्यही भएर तपाईँलाई नहेर्न हेर्नुभएको होला। यहाँ हेर्न सक्नुहुन्छ यहाँ सी नम्बरमा के दिएको छ, सबभन्दा पहिला पी भनेको बिस हजार दिएको छ, ओके अन्डरस्ट्यान्ड, भनेको सवा दिएको छ र ब्याज दर भनेको आर बराबर 8% दिएको छ, ओके ठिक छ। समय भनेको टी बराबर दुई वर्ष छ महिना दिएको छ, दुई वर्ष छ महिना। अब धेरैजनालाई दिमागमा आएको होला यो दुई वर्ष छ महिनालाई हामी के गरौँ, यस्तो कसरी लेख्ने, त्यसमा दुई वर्ष छ महिना हाम्रो फर्मुलामा कसरी लेख्ने, यहाँ कसरी बैठाउने, टी भनेको दुई वर्ष छ महिना कसरी बैठाउने। त त्यसको लागि तपाईँको यहाँ यहाँ यसलाई दुई वर्ष छ महिनालाई यहाँ तपाईँले क्यालकुलेट गर्नुपर्ने हुन्छ, दुई वर्षको दुई वर्ष यहाँ लेखिदिने, त्यसपछि प्लस प्लस लेखिदिने बिचमा, र छ महिनालाई हामी सबभन्दा पहिला हामीले यहाँ वर्षमा छ भने छ महिनालाई हामी वर्षमा ल्याउन सक्दैनौँ, आरामले ल्याउन सक्छौँ। त के हुन्छ छ महिनाको वर्षमा ल्याएपछि, त सिक्स बाई ट्वेल्भले हामीले डिभाइड गर्नुहुन्छ, टु सिक्समा ट्वेल्भले डिभाइड गरिसकेपछि यो पनि छ महिना पनि वर्षमा जान्छ, ओके। अब हामी ट्वेल्भले डिभाइड गरेपछि सिक्स टू जा ट्वेल्भ, तलमा टू आयो र माथिमा वान छ भने वान बाई टू भयो नि, यो भयो कि भएन, यो वान सिक्स बाई ट्वेल्भ भनेको वान बाई टू, त वान बाई टू भनेको के हो, वान बाई टू भनेको के हो जिरो पोइन्ट फाइभ हो नि, आरामले हो जिरो पोइन्ट फाइभ, त टू प्लस जिरो पोइन्ट फाइभ भनेको टू पोइन्ट फाइभ, यो चाहिँ वर्ष भनेको इयर भइसक्यो। यति यति तपाईँले बुझ्नुपर्ने हुन्थ्यो यहाँ टूको सी नम्बरमा, द्याट्स अल, द्याट्स द इम्पोर्टेन्ट थिङ। तपाईँलाई यति गर्नुभयो, यति म बेसिक सम्झाइदिएँ भने तपाईँहरूको लागि यो म बनाएको थिएँ, सिआई निकाल्न बनाएको थिएँ, सेम यहीँ तपाईँहरू भ्यालु पुट गर्नुहोस् यो फर्मुलामा, र यो फर्मुलामा भ्यालु पुट गर्नुहोस् तपाईँको, तपाईँ म जस्तै सल्भ गरेको थिएँ त्यस्तै तपाईँ सल्भ गर्नुहोस्, तपाईँले आरामले टूको सी पनि गर्न सक्नुहुनेछ, अन्डरस्ट्यान्ड, भेरी इजी। तपाईँलाई यो जति पनि फर्मुला छ यो सी आई बराबर यो सिआईमा त्यो के भन्छ यहाँको जति पनि भ्यालु छ सो त्यो पुट गर्नुहोस् र सिएमा सबै भ्यालु पुट गर्नुहोस् यहाँको, तपाईँको हिसाब बन्नेछ। अब म यो टू नम्बर बनिसक्यो, टूको सीसम्म मात्र क्वेसन थियो, टूको सीसम्म म तपाईँलाई बुझाइदिएँ। अब थ्री अफ ए, त थ्री अफ एमा के भनेको छ, लेट्स सी वाट इज टेलिङ इन थ्री अफ ए। द थ्री अफ एमा भनेको छ अरविन्दले रु 80,000 एउटा ब्याङ्कमा जम्मा गरे, यदि ब्याङ्कले वार्षिक 8% ब्याज दरमा प्रदान गर्छन् र दुई वर्ष पछिको साधारण ब्याज र चक्रीय ब्याज फरक पत्ता लगाउनुहोस्, ओके। साथीहरू यहाँ के भनेको छ, हामीले ब्याज दर कति फरक छ त्यो हामीले यहाँ निकाल्न भनेको छ। सबभन्दा पहिला के दिएको छ त्यो हामीले यहाँ लेखिहाल्ने, त सबभन्दा पहिला यहाँ थ्री अफ ए क्वेसनमा दिएको के छ त्यो म तपाईँलाई यहाँ लेखिदिँदैछु, थ्री अफ ए सोलुसन, र मलाई लाग्छ थ्री नम्बर जति पनि छ सबै चाहिँ सेम क्वेसन होला। त सबभन्दा पहिला सावा भनेको कति छ, सावा पी बराबर कति छ 80,000 छ, ओके, र ब्याज दर कति छ, ब्याज दर आर भनेको कति छ, आर भनेको 8% कति छ 8%। अब हामीले कति समय कति दिएको छ, त समय
टी भनेको दु वर्ष कति दिएको छ दु वर्ष दिएको छ त चक्र र चक्रव्याज र साधारण ब्याज बीचको फरक हामीले यहाँ निकाल्नु पर्ने हुन्छ त सबभन्दा पहिला यहाँ क्वेशनमा दिएको छ पुरै साफ साफ यहाँ दिएको छ कि वर्ष दु वर्षपछि साधारण ब्याज र चक्रव्याजको फरक पत्ता लगाउनुहोस् सबभन्दा पहिला तपाईँ के गर्नु होला सबभन्दा पहिला चक्रव्याज निकाल्नुहोस् त्यसपछि साधारण ब्याज निकाल्नुहोस् र दुबईको चक्रव्याज माइनस साधारण ब्याज गर्नुहोस् तपाईँको एन्सर आउँछ र यस्तो पनि अब यस्तो तरिका छ त्यसको कारणले गर्दा दबाई तपाईँ डाइरेक्ट यहाँ यसको बनाउन सक्नुहुनेछ त के हामीलाई निस्काउनु पर्ने हुन्छ चक्रव्याज ब्याज र साधारण ओ साधारण साधारण ठिकै छ साधारण ब्याज बिचको फरक बराबर वाट त अब हामीले यो दुबईको फर्मुला हामीलाई थाहै छ फरक भनेको यहाँ हामी यसरी लेख्ने र फरक भनेको यो चक्रव्याज जहिले पनि बढी हुन्छ साधारण ब्याजभन्दा किनभने यसमा चाहिँ के हुन्छ इन्ट्रेस्ट र सावा जोडेको हुन्छ फेरिदेखि र त्यसपछि यो चाहिँ ठुलो हो त्यही भएर हामी चक्रव्याजलाई अगाडिमा माइनस साधारण ब्याज गर्छौँ साधारण ब्याज अब हामी यहाँ डाइरेक्ट यसको फर्मुला र यसको फर्मुला लगाइदिन्छौँ भने बन्छ कि बन्दैन त्यहीँ हामी गर्छौँ त्यो पी इन्टु वान प्लस आर बाई हन्ड्रेडको पावर टी माइनस वान माइनस पी टी आर बाई हन्ड्रेड यो चाहिँ साधारण ब्याजको चाहिँ र यो चाहिँ चक्रव्याजको फर्मुला हो सेम हामी यहाँ डाइरेक्ट फर्मुला नै लगाइदिए अब हामी जे जे दिएको छ त्यो त्यो हामी भ्यालु पुट गर्ने त 80,000 वान प्लस आर भनेको के हो आठ हो आठ बाई हन्ड्रेडको पावर टी भनेको कति छ दुई वर्ष छ त सेम हामी त्यो भ्यालुहरू पुट गर्छौँ र भ्यालुहरू पुट गरेपछि पिटिआर भनेको कति हो पी भनेको 80,000 छ त 80,000 यसरी लेखिदिने टी भनेको कति हो टी भनेको दुई वर्ष छ इन्टु रेट भनेको कति छ आठ छ बाई हन्ड्रेड अब दुइटैलाई क्यालकुलेट गर्ने र दुइटैलाई क्यालकुलेट गरेर जति पनि एन्सर आउँछ त्यो नै यसको फरक हो साथीहरू कस्तो सिम्पल तरिकाले म देखाइदिएँ तपाईँहरू पहिला चक्रव्याज निकाल्नुहुन्थ्यो त्यसपछि ब्याज दर साधारण ब्याज निकाल्नुहुन्थ्यो त्यसपछि फरक गर्नुहुन्थ्यो तर यस्तो गर्नुहुन्छ डाइरेक्ट फरक बराबर चक्रव्याज माइनस साधारण ब्याज गरिदिए डाइरेक्टली यसको क्यालकुलेट गरेर जति पनि आउँछ एन्सर त्यो चाहिँ हाम्रो के भइहाल्यो फरक भइहाल्छ साथीहरू सरी तपाईँलाई गरिदिनुपर्छ कि के हो ओके गरिदिँदैछु म त 80,000 त वान प्लस एट बाई हन्ड्रेडको स्क्वायर माइनस वान त 80,000 यो चाहिँ सेमको सेम लेखिदिने पहिला पहिला र यहाँको हेर्नुहोस् यो यो कटिरहेछ दुईवटा जिरो जिरो त्यो काटिदिन्छु र यहाँ वान प्लस एट बाई हन्ड्रेडको मतलब हो 0.08 को यसको यहाँ पावर टू छ त पावर टूलाई यस्तै त्यसपछि यहाँ के भइहाल्छ यसलाई क्यालकुलेट गर्नुहुन्छ भने यो के भइहाल्छ 800 इन्टु दुई इन्टु आठ भइहाल्छ ओके यति भइहाल्छ यो जिरो कटेर यहाँ तलमा केही हुँदैन अब यो के भइहाल्छ 80,000 त्यसपछि यो दुइटैलाई जोड्नुहुन्छ भने यो के भइहाल्छ यो दुइटैलाई जोड्नुहुन्छ भने 1.08 होल स्क्वायर माइनस वान भइहाल्छ किनभने वान जोडिन्छ 0.08 त 1.08 होल पावर टू छ भने टू नै त्यसपछि यो सेमको सेमै यसलाई हामी यसरी पनि लेख्न सक्छौँ यसलाई क्यालकुलेट गरेर र क्यालकुलेट गर्नुहुन्छ भने 8 × 16 = 128 त 128 र यो दुइटा जिरो छँदैछ यसरी तपाईँ क्यालकुलेट गर्न पनि सक्नुहुनेछ डाइरेक्ट माउथले यहाँ डाइरेक्टले 8 × 16 = 128 दुइटा जिरोको जिरो यस्तै सेम त्यसरी तपाईँ माउथ आफ्नो मुखले पनि डाइरेक्टली क्यालकुलेट दिमागले दिमाग चलाएर डाइरेक्टली बिना क्यालकुलेटरले पनि क्यालकुलेट गर्न सक्नुहुनेछ ओके अब यति छ अब यसलाई हामी फेरिदेखि क्यालकुलेट गर्छौँ र 80,000 र यसको स्क्वायर कति हुन्छ स्क्वायर यानि कि पावर यसलाई जोडिन्छ भने कति हुन्छ सबभन्दा पहिला त्यो गर्नुहोस् त सबभन्दा पहिला र यसलाई जो स्क्वायर गरिन्छ भने रु
अस्सी हजार इंटू 1.1664 साथी इस 1.08 स्क्वायर करे रो माइनस वन को माइनस वन ही माइनस वन को माइनस वन ही रहा यो चाहे 128,000 12,800 चाहिँ यस्ताको यस्तै लेख्दिनँ 12,800 यस्ताको यस्तै। अब हामी यहाँ माइनस वन छ यहाँबाट नै आइरहेको छ सेम फर्मुलाबाट त माइनस वन छ त रु 80,000 र यहाँ माइनस गर्छौँ भने हाम्रो कति भइहाल्छ 0.0 जी यसलाई माइनस गर्छौँ भने फेरिदेखि 0.1664 नै भइहाल्छ र यो माइनस 1,28,000 भन्छु यो 12,800 यस्ताको यस्तै। अब रु यो दुइटाले क्यालकुलेट गर्नुहुन्छ भने हाम्रो भइहाल्छ कति यो दुइटाले क्यालकुलेट गर्नुहुन्छ भने 13,312 हुन्छ र यो चाहिँ रु 12,800 हुन्छ। ओके अब यो दुइटैलाई हामीले के गर्छौँ दुइटैलाई माइनस गर्छौँ भने हाम्रो एन्सर आउँछ 512। तपाईँ क्यालकुलेट गरेर ल्याउनु होला तपाईँलाई जति पनि एन्सर आउँछ त्यो चाहिँ यो फरक भइसक्यो त्यसरी तपाईँ निकाल्न सक्नुहुनेछ। अब म 3 को बी पनि हेर्छु सी पनि हेर्छु सेम क्वेसन हो कि के हो एकचोटि पढेर सुनाउँछु। ओके यहाँ रु 7500 को वार्षिक 30% ब्याज दरले 3 वर्षमा हुने साधारण ब्याज तथा वार्षिक चक्रीय ब्याज को फरक पत्ता लगाउनु सेम क्वेसन हो। यो मेरो सिस्टरको बुक हो थाहा छैन मलाई किन यो यस्तो गोलो गरेर लगाएको छ त्यसको एन्सर नमिलेर होला तपाईँ पनि ट्राई गर्नुहोस् तपाईँलाई एन्सर मिलेको छैन मिल्छ कि मिल्दैन तपाईँहरूको बनाउने शैली ठिक हुनु पर्ने मेथड ठिक हुनु पऱ्यो तपाईँहरूले क्यालकुलेसन ठिक हुनु पऱ्यो तपाईँको बुकको एन्सर मिल्छ कि मिल्दैन त्यो तपाईँलाई इम्पोर्टेन्ट छ तपाईँको क्यालकुलेसन र तपाईँको मेथड सही हुनु पऱ्यो द्याट्स द इम्पोर्टेन्ट थिङ्स एन्सर मिल्छ कि मिल्दैन द्याट्स नट द इम्पोर्टेन्ट थिङ्स। अब यहाँ सी नम्बरमा हेर्नु होला भनेको छ निमाले एउटा वाणिज्य ब्याङ्कबाट 80% साधारण ब्याजको दरले 3 वर्षका लागि रु 25,000 कर्जा लिएछ उसैले सोही ब्याज दरले चक्री ब्याज पाउने गरी सङ्गीतालाई कर्जा दिएछ भने 3 वर्षपछिको उसलाई हुने फाइदा रकम पत्ता लगाउनुहोस् द्याट्स अ भेरी इम्पोर्टेन्ट द्याट्स अ भेरी इजी क्वेसन सेम त्यसको जस्तै हो यहाँ थोरै तपाईँलाई घुमाएर क्वेसन सोधेको छ सबभन्दा पहिला त्यो घुमाएर के सोधेको छ त्यो पहिला म तपाईँलाई यसको एक्सप्लेन गरिदिन्छु तब तपाईँ भन्नुहुन्छ कि ए यो त 3 नम्बरको 3 को A जस्तै छ। ओके तब म यसको म एक्सप्लेन गर्न गइरहेछु र यहाँ भनेको छ निमाले एउटा वाणिज्य ब्याङ्कबाट ओके वाणिज्य ब्याङ्कबाट यति 12.5% यानि कि रेटको साधारण ब्याज दरले 3 वर्षको लागि रु 24,000 कर्जा लिएछ रेट कति छ 12.5% छ र साल समय भनेको 3 वर्ष छ र सवा भनेको यति छ ठिक छ यो साधारण ब्याजमा लिए बुझ्नुभयो यो साधारण ब्याजमा यति ब्याङ्क यो ब्याङ्कबाट साधारण ब्याजमा यति रुपियाँ त्यो कर्जा लियो सोही कर्जालाई यानि कि त्यही कर्जालाई त्यसले अरू सङ्गीता भन्ने केटीलाई चाहिँ दिएछ ओके सङ्गीता भन्ने केटीलाई कर्जा दिएछ त्यो अब कर्जा दिन्छ कुनै ब्याङ्कबाट लिन्छ भने साधारण ब्याजमा लियो र कसैलाई दिन्छ भने त्यसले के गर्यो सङ्गीतालाई चक्री ब्याजमा दियो चक्री ब्याज पाउने गरी सङ्गीतालाई दिएछ अब त्यही प्रतिशतको दरले सोही ब्याज दरले यानि कि यी ब्याज दर चाहिँ सेम हो ब्याज दरले सङ्गीतालाई कर्जा दिएपछि 3 वर्षपछिको उसलाई हुने फाइदा पत्ता लगाउनुहोस् ए त्यही हो सबभन्दा पहिला कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नुहोस् त्यसपछि तपाईँलाई साधारण ब्याज निकाल्नुहोस् र कम्पाउन्ड इन्ट्रेस्ट माइनस तपाईँलाई के गर्छु कम्पाउन्ड इन्ट्रेस्ट माइनस सिम्पल इन्ट्रेस्ट गर्छु यानि कि साधारण ब्याज निकाल्छु भने त्यसको फरक हामीलाई त्यो नै यसको फाइदा हो जति पनि फाइदा भनेको कम्पाउन्ड इन्ट्रेस्टमा बढी पैसा आउँछ र सिम्पल इन्ट्रेस्टमा कम पैसा आउँछ ब्याज त्यही भएर त्यो तपाईँलाई दुवैलाई घटाइदिनुहुन्छ भने जति पनि रकम आउँछ त्यो नै फरक हो र फरक भनेको
जति पनि फरक हुन्छ अमाउन्ट त्यो नै चाहिँ यो के नौ केटी थियो निमालाई चाहिँ फाइदा हुने रकम चाहिँ त्यही हो। क्वेशनले भन्न खोजेको चाहिँ फरक नै हो, तर यहाँ तपाईँलाई अलिक सुक्याएर दिएको छ। ओके, तपाईँहरू फरक यहीँ यहीँ तपाईँलाई मेथड जस्तै बनाउनु होला, तपाईँलाई डाइरेक्टली तपाईँलाई एन्सर आउँछ। ओके, ठिक छ। अब म फोर नम्बर यहाँ जाँदैछु र फोर नम्बरमा भनेको छ रूपले वार्षिक चक्रव्याज 8% रू 50,000 एउटा ब्याङ्कमा जम्मा गरिन्। ओके, 50,000 के गरिन्? जम्मा गरिन्। ब्याज दर कति छ? 8% दरले। यदि ब्याङ्कले अर्धवार्षिक हिसाबले चक्रव्याज दिने रहेछन्, यानि कि अर्धवार्षिक, यानि कि छ महिनामै के हुन्छ, सावामा ब्याज जोडेर त्यसलाई पैसा दिने गरिन्छ भने 2 वर्षपछि उनले पाउने मिश्रधन र चक्रव्याज पत्ता लगाउनुहोस्। वाट अ सिम्पल क्वेसन, धेरै सिम्पल क्वेसन छ साथीहरू। तपाईँहरूको दिमागमा बस्यो कि बसेन यो क्वेसन? ओके, तपाईँ राम्ररी स्क्रिन हेराइरहेको छ। ओके, हेराइराखेको छ। ओके, अब म तपाईँलाई यसलाई के दिएको छ त्यो सबभन्दा पहिला म आफ्नो यहाँ सोलुसनमा लेख्छु, अनि त्यस तपाईँलाई एउटा बनाइदिन्छु भन्ने यसकै जस्तै सबै हिसाबहरू यहाँ रहेको छ, त्यो पनि तपाईँ गर्न सक्नुहुनेछ। सबभन्दा पहिला म फोरको ए तपाईँले गरिदिन्छु। फोरको ए र यहाँ भनेको छ सोलुसन र दिएको छ हाम्रो यहाँ पनि चक्रव्याज र मूल मिश्रधन भनिरहेछ निकाल्नलाई, यानि कि एमाउन्ट सिए र सिआई निकाल्न भनिरहेको छ। त सबभन्दा पहिला दिएको के छ? दिएको यहाँ के छ? ब्याज दर कति छ? ब्याज दर भनेको आर भनेको कति छ? 8%। सावा भनेको कति दिएको छ? पी बराबर 50,000। ब्याङ्कले अर्धवार्षिक हिसाबले चक्रव्याज दिने रहेछ, यानि कि अर्धवार्षिक रूपले चक्रव्याज दिन्छ यो ब्याङ्कले भन्ने 2 वर्ष समय कति छ? टी बराबर 2 वर्ष र अर्धवार्षिक दिइरहेछ भने अब यहाँ हामीले भनेको छ सिए बराबर यानि कि चक्र मिश्रधन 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 सिए र चक्रव्याज चक्रव्याज सिआई निकाल्न भनिरहेछ। त वी नो द्याट या सूत्र अनुसार यसरी लेख्नुपर्ने हुन्छ या सूत्र अनुसार केही लेख्नु सबै सूत्र अनुसार। ओके, सूत्र अनुसार यस्तो लेख्नु सक्नुहुनेछ। त्यसपछि यसको के हुन्छ? सबभन्दा पहिला हामीले यहाँ अर्धवार्षिक रूपमा दिएको छ भने अर्धवार्षिकको फर्मुला लगाउनु पर्ने हुन्छ। त अर्धवार्षिकको हामी के फर्मुला यहाँ लेखेको थियौँ त्यो तपाईँलाई एकचोटि म अवगत गराइदिन्छु। त्यहाँ अर्धवार्षिकको के थियो? सिए बराबर यो फर्मुला थियो र सिआई भनेको यानि कि चक्रीय ब्याज बराबर पी इन्टु 1+R/200 2t-1 थियो, यो थियो फर्मुला। त सबभन्दा पहिला म चक्रीय ब्याज नै निकालिहाल्छु। ओके, चक्रीय ब्याज सिआई बराबर पी इन्टु 1+R/200^2t-1 यही फर्मुला थियो नि साथीहरू, त यही फर्मुला हुन्छ पनि। सो यो फर्मुला यस्ता म लेख्दिएँ सेमको सेम। अब यसमा चाहिँ हामीले सबै भ्यालुहरू जति पनि भ्यालुहरू छ सबै पुट गर्ने यसमा। ओके, त भ्यालुहरू के यहाँ दिएको छ? पी भनेको के छ? सिआईको पनि एकचोटि लेखिदिन्छु। पी भनेको कति छ? 50,000 होला। पचास हजार। त्यसपछि 1+R भनेको कति छ? आर भनेको यहाँ आर यु छ फर्मुलामा, सो आर बराबर यहाँ लेख्नुपर्ने हुन्छ 8/200 तलमा लेख्नुपर्छ र 2t दिएको छ, यानि कि 2 इन्टु जति पनि वर्ष दिएको छ त्यो लेख्ने यहाँ। त्यो 2 इन्टु 2 भनेको टी भनेको यानि कि समय भनेको 2 छ र पहिलादेखि नै 2 छ फर्मुलामा यहाँ हेर्न सक्नुहुन्छ। सो 2 इन्टु 2 भनेको 4 आउँछ यहाँ हेर्न सक्नुहुन्छ। र -1 त -1 जस्ताको जस्तै लेखिदिने र यसरी हामी गरिदिने। अब यहाँ सिआई भनेको 50,000 र यसको भित्रको सबभन्दा पहिला हाम्रो अब क्यालकुलेट हुन्छ। त 1+8/200 भनेको कति हो? 8/200 भनेको 0.04 हो साथीहरू। ओके, 0.04 तपाईँ क्यालकुलेट गर्नु होला।
र यो 2 * 2 भनेको त्यहाँ माथि पावर फर्ममा छ, त 2 * 2 भनेको 4 हो, -1 यसरी हामी लेख्दिने। अब यहाँ सेम को सेम पहिला देखिने, पहिला जस्तै 50,000 र 1 प्लस 0.04 भनेको 1.04 को हल्फ हो, यानि कि 1 प्लस 0.04 जोडिन्छ भने कति हुन्छ, यो दुईटा जोडिन्छ भने 1.04 को पावर 4 हुन्छ नि, 4 छ -1। अब यसलाई हामी के गर्छौँ, सबभन्दा पहिला यसलाई हामी यसको पावर 4 मा कति आउँछ त्यो सबभन्दा पहिला लेख्ने, र यसमा हामीले यसलाई क्यालकुलेट गर्नुहुन्छ भने कति हुन्छ 1.169858 यति यति हुन्छ, या अझै लेख्न सक्नुहुन्छ 5-6 क्यालकुलेटरमा यति आइरहेको छ। ओके, -1 को 1 यस्तै राखिदिए। अब यतिमा तपाईँ 1 ले घटाउनुहुन्छ भने कति हुन्छ, यो 0.4 आइहाल्छ, त 50,000 * कति छ यो 50,000 * यो 0.4 आइहाल्छ, त 0.169858856 र यसलाई हामी यो रु को फर्ममा छ, त रु तपाईँ यहाँहरू पनि यहाँ पनि रु लेख्न सक्नुहुनेछ, र म यहाँ डाइरेक्टली लेखिदिएको छु, तपाईँ सबैमा रु यहाँ लेख्दै गर्नुहोस् किनभने यो पैसा हो, ए यानि कि रुपियाँ हो भने रु लेख्दै गर्नुहोस्। र यहाँ यसलाई क्यालकुलेट गर्नुहुन्छ भने तपाईँलाई आउँछ 8492.93 यति आउँछ, यो चाहिँ तपाईँलाई यो के हो सिआई हो। ओके, यो के हो त्यो साथीहरू कति आयो, यति आयो। अब यहाँ हेर्न सक्नुहुन्छ अझै हामीले के निकाल्न भनेको छ, कम्पाउन्ड एमाउन्ट भनेको चाहिँ निकाल्ने, यही होइन चक्र मिश्रितन, यसलाई नेपालीमा चक्र मिश्रितन भनिन्छ, मिश्र धन, त चक्र मिश्र धन बराबर एउटा फर्मुला त यो हो नै हो, कुन फर्मुला हो, एउटा फर्मुला चाहिँ यो छँदैछ कम्पाउन्ड एमाउन्ट बराबर, तर म एउटा अझै फर्मुला तपाईँलाई भनिरहेछु, त्यो चाहिँ तपाईँलाई यो कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नुभयो भने डाइरेक्टली तपाईँले कम्पाउन्ड एमाउन्ट निकाल्न सक्नुहुन्छ, त्यो फर्मुला हो पी प्लस सिआई, यानि कि पी यानि कि सवा प्लस कम्पाउन्ड एमाउन्ट कम्पाउन्ड इन्ट्रेस्ट जोड्नुहुन्छ भने सिए निस्किन्छ। ओके, तपाईँहरू यो फर्मुला पनिहरू कन्ठ गरिहाल्नु होला, सिए बराबर पी प्लस यानि कि सवा प्लस कम्पाउन्ड इन्ट्रेस्ट यानि कि चक्र ब्याज प्लस सवा बराबर चक्र मिश्र धन हुन्छ भनेर। त यसमा हेर्न सक्नुहुन्छ सवा हामीलाई कति दिएको छ, 50,000 दिएको छ, त रु 50,000 प्लस सिआई भनेको कति छ 8492.93 यति छ। अब दुइटैलाई हामी जोड्छौँ भने यसको कति आउँछ, रु 50 प्लस 8492 त 58,492.93 यो चाहिँ हाम्रो कम्पाउन्ड एमाउन्ट पनि निस्कियो। तपाईँहरूलाई यो तरिका कस्तो लाग्यो, मलाई लाग्छ यो तरिका तपाईँलाई धेरै राम्रो लाग्यो होला, यो सर्टकट मेथड हो सिए निकाल्नको लागि। यहाँ हेर्नुहोस् कम्पाउन्ड इन्ट्रेस्ट आयो भने यानि कि चक्रीय ब्याज आयो भने चक्रीय मिश्र धन निकाल्न धेरै इजी छ, सावा प्लस चक्रीय ब्याज गर्नुहुन्छ भने यो के भइहाल्छ कम्पाउन्ड इन एमाउन्ट चाहिँ निस्किन्छ, जसलाई नेपालीमा चक्र मिश्र धन भनिन्छ। ओके, अब हामी यस्तै जस्तै फोरको बी पनि छ, सी पनि छ, डी पनि छ, तपाईँलाई म एक्चुली पढेर सुनाउँछु सबै बिसिडी क्वेसनहरू। त एउटा ब्याङ्कले अर्धवार्षिक चक्र ब्याज दिन्छ, जसले मन्जुले 1,00,000 वार्षिक 8% ब्याज पाउने गरी जम्मा गरिन् र 3 वर्षपछि उनले प्राप्त गर्ने मिश्र धन र चक्र ब्याज पत्ता लगाउनु, सेम हो यहाँ भनेको छ अर्धवार्षिक, त हामी अर्धवार्षिकको फर्मुला हामीलाई थाहै छ, अर्धवार्षिकको तपाईँलाई म यहाँ स्क्रिनसट लिन पनि भनेको थिएँ र यहाँ पनि म लेखिदिएको छु, अर्धवार्षिकको फर्मुला भनेको पी इन्टु 1 + R/200 2t - 1 त्यो चाहिँ के हो अर्धवार्षिकको फर्मुला हो। र अर्धवार्षिकको फर्मुला निस्काइसकेपछि यहाँ जस्तै सेम क्वेसन हो, यहाँ 1,00,000 दिएको छ र पर्सेन्टेज चाहिँ 8% दिएको छ र समय चाहिँ 3 वर्ष दिएको छ भन्ने डाइरेक्टली त्यो फर्मुलामा लगाउने डाइरेक्टली चक्र ब्याज आउँछ, र चक्र ब्याजमा तपाईँ सवा जोड दिनुहुन्छ भने चक्र मिश्र धन पनि आउँछ,
बुझ्नुभयो, यो पनि आइहाल्छ। सेम क्वेशन हो, तपाईं सेम मेथडले बनाउनु होला, तपाईंको एन्सर अवश्य आउनेछ। तपाईहरु यस्तै सेम मेथड हो। ओके, अब सी नम्बर फोर को सी नम्बरमा के भनेको छ, यो बी नम्बर त सेम छ साथीहरु, तपाईलाई बुझ्दै हुनुहुन्छ। यो लामो भिडियो भ्याल्स धेरै लामो, त्यही भएर म यसलाई छोडिरहेको छु, तर त्यो पनि बनाइदिन्थे, मेरो केही जाँदैन, म तपाईहरुको टाइम धेरै लिन चाहन्न। यदि तपाईहरुसँग बन्छ भने ठिकै छ, तपाईहरु बनाउनु होला, सेम क्वेशन म बनाउँदिन, तपाई आफै ट्राई गर्नु होला, आएन भने तपाई कमेन्ट गर्न सक्नुहुनेछ। ओके, अब सी नम्बरमा हेर्नुहोस्, रु 14,000 को तीन वर्षमा 12% प्रतिवर्ष ब्याज दरले हुने वार्षिक चक्रव्याज र अर्धवार्षिक चक्रव्याज बीचको अन्तर पत्ता लगाउनुहोस्। वाओ, व्हाट अ सिम्पल क्वेशन। यो क्वेशन अलि तपाईलाई घुमाएर सोधेको छ, भनेको छ यहाँ हेर्नुहोस्, तर धेरै सिम्पल छ। यहाँ सवा भनेको 14,000 छ, वर्ष भनेको समय भनेको तीन वर्ष र ब्याज दर भनेको 12% छ। ब्याज दरले हुने वार्षिक चक्रव्याज, यहाँ हेर्न सक्नुहुन्छ, सबभन्दा पहिला वार्षिक चक्रव्याज र अर्धवार्षिक चक्रव्याज बीचको अन्तर यानि कि फरक पत्ता लगाउन भनेको छ। पहिला हामी साधारण ब्याज र त्यो के भन्छ चक्रव्याज बीच अन्तर निकालिरहेको थियो, अहिले हामी प्रतिवर्ष ब्याज दरमा हुने वार्षिक यानि कि यहाँ वार्षिक चक्रव्याज र अर्धवार्षिक चक्रव्याज बीचको अन्तर हामी पत्ता लगाउन भनिरहेको छ यो क्वेसनमा। बुझ्नुभयो, सबभन्दा पहिला त्यो तपाईँ के गर्नु होला, यहाँ यो क्वेसन बनाइदिनु, क्वेसन बनाइदिनु कि के हो ल। तपाईँहरू म यो डी क्वेसन डी नम्बर पनि यो भन्दा अलि सेम छ, तर यहाँ पर्सेन्टेज फरक छ, त्यही भएर मलाई लाग्छ डी नम्बर बनाइदिँदा हुन्छ। तपाईँलाई सी नम्बर के गर्नु बनाइदिनु कि के हो यार, यसले अनलाइन भएको भए कस्तो राम्रो हुन्थ्यो, तपाईँलाई आउँथ्यो कि आउँदैन तपाईँ भन्न पनि सक्नुहुन्थ्यो। यो सेम छ, हामीले यो के गर्ने, पहिला चक्रव्याज निकाल्ने, वार्षिक चक्रव्याज निकाल्ने, त्यसपछि अर्धवार्षिक चक्रव्याज निकाल्ने, र जुन बढी हुन्छ त्यस माइनस हामी सानो वालामा गर्ने, र जति पनि फरक आउँछ त्यो चाहिँ के नै हो, यसको अन्तर हो, त्यो नै हामीलाई निकाल्न पर्ने भनेको छ। ओके, बुझ्नुभयो, यो फोको सी नम्बर बुझ्नुभयो कि बुझ्नु भएन, बनाइदिनु पर्यो कि के हो साथीहरू, के गर्ने, बनाइदिने मलाई लागिरहेछ, बनाइदिनु पर्छ साथीहरू, सर तपाईँहरू के गर्ने। ओके, म बनाइदिनु दिँदैछु सी नम्बर, यहाँ होइन सी नम्बरको सोल्युसन, र यहाँ तपाईँलाई के दिएको छ, यहाँ हामीलाई दिएको भने सवा दिएको छ, सवा कति दिएको छ, पी भनेको 14,000 छ, ब्याज दर कति छ, ब्याज दर आर भनेको 12% छ, र तीन वर्ष समय भनेको तीन वर्ष छ, समय टी बराबर तीन वर्ष। ओके, र सबभन्दा पहिला यहाँ के भनेको छ, वार्षिक चक्रव्याज र अर्धवार्षिक चक्रव्याज बीचको अन्तर निकाल्न भनिरहेछ। बुझ्नुभयो, बराबर वाट, त यहाँ हामीलाई वी नो द्याट अन्तर बराबर, हामीले यहाँ के बुझ्नुपर्छ, यहाँ अर्धवार्षिक चक्रव्याज ठुलो हुन्छ कि वार्षिक चक्रव्याज। साथीहरू, छ महिनापछि नै सावामा ब्याज जोडिन्छ भने यसको मतलब के हो, यसको मतलब हो कि अर्धवार्षिक लामो हुन्छ, र यहाँ वर्षपछि यो के भन्छ सावामा ब्याज जोडिन्छ भने तपाईँ यो दुइटै मध्ये कुन बढी हुन्छ मान्नुहुन्छ, त अर्धवार्षिक नै लामो हुन्छन् यानि कि ठुलो हुन्छ नि साथीहरू, यानि कि यसमा छ महिनापछि नै ब्याजमा सवा जोडिन्छ, ब्याज सवा जोडिन्छ, ब्याज सवा जोडिन्छ, र फेरिदेखि चल्न थाल्छ, त्यही भएर अर्धवार्षिक नै ठुलो हुन्छ। त्यही भएर यहाँ अर्धवार्षिक माइनस हामीले वार्षिक चक्रव्याज गर्नुपर्छ, चक्रव्याज यहाँ पनि तपाईँ
अर्धवार्षिक चक्रीय ब्याज माइनस वार्षिक चक्रीय ब्याज यसरी लेख्न सक्नुहुन्छ। म यहाँ ठाउँ कम भएको कारणले गर्दा म अर्धवार्षिक मात्र लेखिदिएको छु। त यहाँ अर्धवार्षिकको फर्मुला के हुन्छ, त अर्धवार्षिकको फर्मुला हुन्छ पी इन्टु वन प्लस आर बाई 200 पावर 2t माइनस 1 माइनस यसको मतलब यसको हुन्छ वार्षिकको हुन्छ पी इन्टु वन प्लस आर बाई 100 पावर टी माइनस 1। यो चाहिँ यसको फर्मुला हो। अब तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ पीको भ्यालु कति छ, यहाँ हामीले क्यालकुलेट सबै भ्यालुहरू यहाँ दिने 14,000 वन प्लस आर भनेको कति छ 12% छ 12 बाई 200 त्यो पावर 2 इन्टु 3 वर्ष भने 3 यहाँ लेख्ने 2 इन्टु 3 माइनस 1 माइनस यहाँ पीको फेरि त्यति नै लेख्ने 14,000 त्यसपछि यहाँ यस्तो 1 प्लस आर भनेको कति छ 12 बाई 100 त्यो पावर टी भनेको 3 माइनस 1। अब यस्तो छ, अब सबैलाई हामी क्यालकुलेट गर्ने र सबैलाई क्यालकुलेट गरिसकेपछि यसको भ्यालु चाहिँ तपाईँले क्यालकुलेट आफै गर्नु होला। र यो क्यालकुलेट गरिसकेपछि क्यालकुलेट गर्न त आउँछ नि साथीहरू, म क्यालकुलेट गर्न अलरेडी सिकाइसकेको छु। यसको क्यालकुलेट गर्नुहुन्छ भने तपाईँलाई आउँछ 589.27 लगभगमा यति आउँछ साथीहरू। र यसलाई क्यालकुलेट गर्नुहुन्छ भने तपाईँलाई आउँछ रु 5669 लगभगमा आउँछ। यो पनि रु हो, यो पनि रु हो, यति लगभगमा आउँछ लगभग, ठिक छ। यति आयो भने यो के भ्यालु, यो बढी छ यो माइनस छ यो कम छ, त दुवैमा माइनस गरिदिने र रु कति आउँछ माइनस गरेर 190.27 यो नै चाहिँ के हो हाम्रो एन्सर हो। तपाईँलाई अन्तर निकाल्न भनेको छ र अन्तर यसरी नै निस्किन्छ। जुन ठुलो छ त अर्धवार्षिक यसमा ठुलो हुन्छ, जहिले पनि दिमागमा राखिहाल्नु होला। हामीलाई वार्षिक र अर्धवार्षिक भन्छ भने अर्धवार्षिक ठुलो हुन्छ, यदि अर्धवार्षिक र त्रैमासिकवाला त्यो तीन महिनेवाला त्यो भन्छ भने तीन महिनेवाला ठुलो हुन्छ। जति पनि कम अवधिमा हुन्छ कम अवधिको त्यो चाहिँ ठुलो हुन्छ साथीहरू, बुझ्नुभयो। किनभने यो चाहिँ के हो, अर्धवार्षिक चाहिँ के हुन्छ छिटो छिटो जोडिन्छ, यानि कि 6 महिनापछि नै त्यसको ब्याज र सावा जोडिन्छ र फेरिदेखि त्यो नयाँ सावा बन्छ। त्यस्तै गरेर त्रैमासिकमा पनि तिन महिनामा के हुन्छ यसको के हुन्छ ब्याज र सावा जोडिन्छ र फेरिदेखि नयाँ ब्याज नयाँ सावा बन्छ त्यो। ओके, बुझ्नुभयो, तपाईँहरूको क्लियर भइहाल्यो होला। अब म यहाँ डी नम्बर हेर्नुहोस्, यो डी नम्बरमा के भन्न खोजेछ। ओके, डी नम्बरमा के भनेको छ एकचोटि म यसमा हेर्दैछु यो डी नम्बरमा। ओके साथीहरू, तपाईँलाई अस्पष्ट छैन भने तपाईँ आफ्नो बुक नजिकमा राखिहाल्नु होला, त्यसपछि पढ्न स्टार्ट गर्नुहोला। डी नम्बरमा भनेको छ प्रतिभाले एउटा ब्याङ्कमा रु यति प्रतिवर्ष र 10 ब्याज दर पाउने गरी रकम जम्मा गरिन् र प्रमिलाले उक्त ब्याङ्कमा रु प्रतिवर्ष यति ब्याज दरले रकम जम्मा गरिन्। यदि प्रतिभाले अर्धवार्षिक चक्रीय ब्याज प्राप्त गर्छिन् र प्रतिमाले वार्षिक चक्रीय ब्याज प्राप्त गर्छिन् भने 3 वर्षपछि कसको ब्याज कतिले बढी हुन्छ पत्ता लगाउनुहोस्। सेम क्वेसन हो यसको, जस्तै सी नम्बर जस्तै सेम क्वेसन हो। तपाईँलाई यहाँ म एकचोटि बुझाइदिँदैछु, तपाईँ आफै गर्न सक्नुहुनेछ। यहाँ भनेको छ प्रतिभा भन्ने एउटा केटी छ, त्यसले ब्याङ्कमा 1,50,000 प्रतिवर्ष 10 ब्याज पाउने गरी रकम जम्मा गरिन्। ओके, र प्रमिलाले उक्त ब्याङ्कमा त्यही ब्याङ्कमा 1.5 लाख जम्मा गरिन् र त्यो 12% ब्याज दरमा जम्मा गरिन्। यदि प्रतिभाले अर्धवार्षिक, यो प्रतिभा भन्ने केटीले चाहिँ अर्धवार्षिकमा पैसा जम्मा गरेको छ, अर्धवार्षिक, ठिक छ, र प्रमिलाले वार्षिक जम्मा गरेको छ। यो जुन केटी छ यो वार्षिक गरेको छ, वार्षिक, ओके, यो वार्षिक गरेको छ भने प्रमिला प्राप्त गर्छिन् भने 3 वर्षपछि कसको ब्याज कति होला। त ओभियसली यानि कि यो हामीलाई थाहै छ अर्धवार्षिक भन्ने जसले गरेको होला त्यसको नै बढी हुन्छ पैसा। त अर्धवार्षिक भन्ने के को छ, प्रतिभा भन्ने केटीले चाहिँ अर्धवार्षिक जम्मा गरेको छ, त्यही भएर प्रतिभाको के हुन्छ पैसा चाहिँ बढी हुन्छ साथीहरू, किनभने त्यो अर्धवार्षिक जम्मा गरेको छ। त अर्धवार्षिक माइनस हामी वार्षिक गर्छौँ भने कसको बढी होला,
त्यसपछि कसको ब्याज कतिले बढ्यो भने त कसको बढ्यो होला त प्रतिभाले बढ्यो होला त अर्धवार्षिक माइनस वार्षिक गरिदिन्छु भने एउटा एमाउन्ट आउँछ जुन चाहिँ त्यसको फरक हुन्छ र त्यो चाहिँ नै हामीले यहाँ लेख्नुपर्छ तसर्थ प्रतिभाको ब्याज बढी हुन्छ र यति रुपियाँले जति पनि रकम हामीले फरक रकम आउँछ त्यो त्यति पैसाले रुपियाँले चाहिँ बढी छ प्रमिला भन्दा भनेर हामीले यहाँ तसर्थ गरेर लेख्न सक्छौँ तलमा सेम क्वेसन हो तपाईँ साथीहरू म धेरै लामो भिडियो भइहाल्छ त्यही भएर म यहाँ छिटो छिटो तपाईँलाई देखाइरहेको छु तपाईँलाई मलाई लाग्छ कि तपाईँ राम्ररी बुझिसक्नु भएको होला ओके अब हामी 5 नम्बरतिर लाग्छौँ तपाईँलाई धेरै टाइम पास गर्न म चाहन्न तपाईँलाई धेरै छिटो छिटो म यहाँ सबै तपाईँलाई सिध्याइदिन्छु र यहाँ 5 नम्बर भनेको छ रोशनले 5% साधारण ब्याजमा 4 वर्षको लागि केही रुपियाँ कर्जा लियो र तुरन्तै उसले सोही दरमा चक्रव्याज पाउने गरी रामकलीलाई दियो भने 4 वर्षपछि उसले ₹30 नाफा गयो भने रोशनले कति रुपियाँ कर्जा लिएको रहेको छ पत्ता लगाउनुहोस् सबभन्दा यहाँ हामीले कति रुपियाँ कर्जा लिएको छ त्यो हामीलाई थाहा छैन त्यसलाई हामी के मान्न सक्छौँ जस्तै यक्स पनि मान्न सक्छौँ साथीहरू त्यस्तो हो यो क्वेसन र यो क्वेसन थोरै ट्रिकी छ सो तपाईँलाई ध्यान दिएर हेर्नुपर्ने हुन्छ यो क्वेसनमा 5 को A मा सो हामी यस यो 5 को A तपाईँलाई गरिदिँदैछौँ 5 को A के भनेको छ र 5 को A जस्तै सबै क्वेसनहरू रहेको छ र 6 मा पनि एउटा बनाइदिन्छु र 7 मा पनि एउटा बनाइदिन्छु भने तपाईँलाई आरामले यो सबै क्वेसनहरू तपाईँलाई गर्न सक्नुहुनेछ मलाई लागिरहेछ यहाँ हेर्न सक्नुहुन्छ 5 A मा सोधेको छ रोशनले 5% साधारण ब्याजमा 4 वर्षको लागि केही रुपियाँ कर्जा लियो र तुरन्तै उसले सोही दरको चक्रव्याज पाउने गरी के गरी सबभन्दा पहिला 4 वर्षको लागि 5% दरले केही ब्याजमा रुपियाँ लिए र तुरन्तै सोही दरलाई चक्रव्याज पाउने गरी रकमलाई 4 वर्षको लागि पर्सेन्टेज चाहिँ सोही राखेर ₹30 नाफा गर्यो भने कति रुपियाँ चाहिँ उसले चाहिँ कर्जा लिएको रहेछ भनेर पत्ता लगाउनुहोस् सबभन्दा पहिला हामीलाई यहाँ सोलुसन 5 को A सोलुसन र यहाँ सबभन्दा पहिला लेख्नुहुन्छ मानौ लेख्नुहोस् यसरी मानौ सवा बराबर कति छ सवा पी बराबर यक्स ब्याज दर कति छ हाम्रो ब्याज दर हाम्रो कति छ ब्याज दर भनेको 5% आर भनेको 5% अब 4 वर्षको लागि त 4 वर्ष भनेको समय भनेको कति छ टी भनेको 4 वर्ष छ भने 4 वर्षपछि उसले 30 नाफा गर्यो त फरक वा नाफा यसलाई फरक पनि बुझ्न सक्नुहुनेछ र नाफा पनि बुझ्न सक्नुहुन्छ जस्तै यो क्वेसन थियो नि यो 6 नम्बर यो डी नम्बरको क्वेसन थियो 4 को D सेम त्यस्तै क्वेसनहरू पनि फरक वा नाफा भनेको यसले नाफा भनेको कति गरेछ यो भनेको ₹30 गरेको छ भने हामीलाई सावा बराबर निकाल्न भनिरहेको छ सावा बराबर कति हुन्छ त्यो निकाल्न भनेको छ त ओके हामी यहाँ के फर्मुला लगाउँछौँ अब हामी के भन्छौँ चक्रव्याज यहाँ नाफा फरक भनेको नाफा बराबर 30 दिएको छ भने फरक भनेको त सबभन्दा पहिला यहाँ के गरेको छ रोशनले 5% साधारण ब्याज दरमा यहाँ यो क्वेसन म छुटेको थियो मलाई रोशनले 5% साधारण ब्याज दरमा 4 वर्षको लागि केही रुपियाँ कर्जा लिए हो र तुरन्तै उसले सोही दरको चक्रव्याज पाउने गरी रकमलाई दियो र 4 वर्षपछि उसले 30 नाफा गर्यो भने सबभन्दा पहिला हामी फरक बराबर फरक वा नाफा बराबर ₹30 छ ओके यहाँ सेमको सेम लेखेको अब फरक भनेको के हो जहिले पनि चक्रव्याज साधारण ब्याज भन्दा ठुलो हुन्छ सो यहाँ हामी के गर्छौँ चक्रव्याज माइनस साधारण ब्याज गर्छौँ साधारण ब्याज र यसको फरक हामीलाई ₹30 दिएको छ त्यो सेमको सेमै यहाँ लेखिदिने
अब यहाँ हामी चक्रीय ब्याजको फर्मुला लगाउँछौँ, तो पी इन्टू वन प्लस आर बाई हन्ड्रेडको पावर टी माइनस वन, यो चाहिँ चक्रीय ब्याजको फर्मुला हो साधारण ब्याजको, पी इन्टू टी इन्टू आर बाई हन्ड्रेड, यो चाहिँ यसको फर्मुला हो रुट तिसको तिस। अब सबै भ्यालु यहाँको पुट गर्ने, तो पी त हाम्रो एक्स छ, वन प्लस आर त हाम्रो छँदैछ फाइव बाई हन्ड्रेडको पावर टी माइनस वन, पी हाम्रो के छ एक्स छ, टी भनेको के छ, टी भनेको फाइभ छ र टी भनेको यहाँ फोर छुटेको छ, यहाँ फोर सरी यहाँ तपाईँले हेर्नमा मिस्टेक भएको थियो, यहाँ छुटेको थियो, फाइभ बाई हन्ड्रेडको पावर फोर माइनस वान, एक्स इन्टु फाइभ इन्टु यहाँ टाइम भनेको कति छ फोर छ त फोर र रेट भनेको फाइभ छ त बाई हन्ड्रेड बराबर रु तिस। ओके अब यसलाई हामी के गर्छौँ, सबैलाई एक्सको एक्सै र एसभ भनेको कति हुन्छ जिरो पोइन्ट जिरो फाइभ हुन्छ नि, को पावर फोर माइनस यति यसलाई, यो कति भइहाल्छ पाँच चुक बिस, पाँच चुक बिस, बिस पाँच चाहिँ कति हुन्छ सही हुन्छ, सबै क्यालकुलेट गरेर यहाँ कति आयो बिस आयो। ओके अब माया यो कति आयो एक्स बाय पाँच आयो बराबर रु तिस, त्यो सबै क्यालकुलेट गरेर एक्स बाई फाइभ हुन्छ। त्यसपछि यहाँ यसको चाहिँ हामी केही गरेको छैन अहिले, त वान पोइन्ट जिरो फाइभ, यो वान प्लस जिरो पोइन्ट जिरो फाइभलाई तपाईँ जोड्नुहुन्छ भने वान पोइन्ट जिरो फाइभको पावर फोर हुन्छ माइनस वान माइनस एक्स बाई फाइभ बराबर रु तिस यति आयो। र यो चाहिँ के फर्ममा छ, यस्तो फर्ममा छ। ओके अब सबभन्दा पहिला वान पोइन्ट जिरो फाइभको पावर फोर हामी गर्छौँ यसलाई, त एक्स इन्टु वान पोइन्ट जिरो फाइभको पावर फोर भए चाहिँ कति हुन्छ, वान पोइन्ट टु वान फाइभ फाइभ माइनस वान हुन्छ, यो एक्स बाई फाइभ बराबर रु थर्टी चाहिँ त्यस्ताको त्यस्तै छ। अब यो वान पोइन्ट जिरो फाइभलाई फोर गरेपछि वान पोइन्ट टू वान फाइभ फाइभ हुन्छ, टू वान फाइभ फाइभ हुन्छ माइनस वान। त अब हामी यसमा के गर्छौँ भने सबभन्दा पहिला यसमा हामी सबभन्दा पहिला यसलाई के गर्छौँ माइनस गर्छौँ र माइनस गरेपछि के भइहाल्छ एक्स इन्टु यो वान पोइन्ट वान टू वान फाइभ फाइभ माइनस वान गर्छ भने जिरो पोइन्ट टू वान फाइभ फाइभ हुन्छ नि साथीहरू, यहाँ हेर्नुहोस् होला पहिला जस्तै, त जिरो पोइन्ट टू वान फाइभ फाइभ गरे, यो एक्स बाई फाइभको एक्स बाई फाइभै छ र यो रु तिसको तिसै छ। अब हामी जिरो पोइन्ट टू वान फाइभ फाइभ यो भनेको कति हो, यो भनेको वान बाई फाइभ भनेको के हो, अब यहाँ यसलाई पनि हामी गरिदिन्छु, यहाँ केही छैन भने के छ वान छ नि, वान बाई फाइभ भनेको के हो जिरो पोइन्ट टू वान फाइभ फाइभ एक्स माइनस, यसलाई यसरी लेख्न सक्छु, र वान बाई फाइभ भनेको जिरो पोइन्ट टू जिरो हो नि साथीहरू, जिरो पोइन्ट टू जिरो एक्स बराबर रु थर्टी हो। अब जिरो पोइन्ट टू वान फाइभ फाइभ एक्स माइनस जिरो पोइन्ट टू जिरो भनेको कति हो, यसलाई डिभाइड घटाउँदाखेरि जिरो पोइन्ट जिरो वान फाइभ फाइभ एक्स बराबर रु थर्टी हुन्छ। अब यसलाई हामी के गर्छौँ एक्स बराबर थर्टी बाई जिरो पोइन्ट जिरो वान फाइभ फाइभ गर्न सक्छु कि गर्न सक्दैन, यो मल्टिप्लाई फर्ममा छ, सो एक्स बराबर थर्टी बाई यो मल्टिप्लाई फर्ममा तल जान्छ भने डिभाइड फर्ममा गइहाल्छ त जिरो पोइन्ट जिरो। अब यसलाई हामी एक्स बराबर कति आउन सक्छ, यो कति आउँछ यो त रु वान नाइन थ्री फाइभ पोइन्ट फोर एट चाहिँ यसको दस एक्स बराबर यति आउँछ र हामीलाई सावा नै निकाल्न भनेको छ, सावा पी बराबर कति आउँछ वान नाइन थ्री फाइभ पोइन्ट फोर एट, यो भने चाहिँ के हो हाम्रो एन्सर हो रु यति। ओके अन्डरस्ट्यान्ड, धेरै इजी हो, तपाईँहरूलाई यहाँ कन्डिसन दिएको थियो र कन्डिसनको हिसाबले तपाईँले सावा निकाल्न भनेको थियो अनि कति रुपियाँ कर्जा लिएको थियो, त्यो कर्जा लिएको रकम बराबर सावा हो, त्यो हामी निकालिसक्यौँ। अब यस्तै गरेर बी पनि छ,
प्रतिवर्ष यति ब्याज दरले दो वर्षमा कुनै रकमको चक्रीय ब्याज साधारण ब्याजभन्दा 180 ले बढी हुन्छ भने पत्ता लगाउनुहोस्। यानि फरक भनेको 180 हो। त यहाँ तपाईहरु सबभन्दा पहिला चक्रीय ब्याज भएन साधारण ब्याज बराबर 180 गर्नु होला र सबै भ्यालु पुट गरेर यसको जस्तै निकाल्न सक्नुहुनेछ। यस्तै गरेर सी नम्बर पनि छ, तपाईँहरू ट्राई गर्नुहोला। डी नम्बर पनि त्यस्तै छ, तपाईँहरू ट्राई गर्नुहोला। र अब सिक्स नम्बरमा तपाईँलाई म डाइरेक्टली लग्दैछु। र सिक्स नम्बरमा के भनेको छ, वार्षिक मिश्रित ब्याज दर अनुसार कुनै रकमको मिश्र धन दु वर्षमा रु 14,520 र तीन वर्षमा यति हुन्छ भने मूलधन र ब्याज पत्ता लगाउनुहोस्। ओके, यहाँ के भनेको छ क्वेसनमा, सबभन्दा पहिला त्यो तपाईँलाई बुझाउने प्रयास गर्दैछु म यहाँ। ओके, क्यामेराले तल गरिदिँदैछु थोरै। ओके, यहाँ हेर्न सक्नुहुन्छ वार्षिक मिश्रित ब्याज दर अनुसार कुनै रकमको मिश्रित दुई वर्षमा रु 14,520 र तीन वर्षमा रु रकमको मिश्र धन यानि कि वार्षिक मिश्रित ब्याज दर अनुसार। ओके, वार्षिक ब्याज दर अनुसार कुनै रकमको मिश्र धन, मिश्र धन भनेको चक्रीय एमाउन्ट, सीए चक्रीय मिश्र धन, सीए भनेको दु वर्षमा चाहिँ यति भयो र तीन वर्षमा चाहिँ यति भयो भने मूलधन कति थियो यानि कि सावा पी कति थियो र ब्याज दर कति थियो, आर प्रतिशत कति थियो, त्यो हामीलाई निकाल्न भनेको छ। ओके, हामीलाई के दिएको छ सबभन्दा पहिला त्यो लेख्ने, त्यसपछि के निकाल्नु पर्ने हुन्छ त्यो लेख्ने। ओके, त्यो सबभन्दा पहिला लेखिरहेछ। त्यो साथीहरू यहाँ दिएको छ हामीलाई दु वर्षमा, त दु वर्षमा मिश्रधन रु कति भयो, मिश्रधन बराबर रु कति छ 14,520। ओके, त यति छ भने 14,520 छ भने हामीले यसलाई अरू तरिकाले कसरी लेख्न सक्छौँ, पी इन्टु वान प्लस आर बाई कति छ, वार्षिक हो नि त 100 नै हुन्छ, पी इन्टु वान प्लस 100 बाई आर बाई 100 बराबर टी, यसरी हुन्छ। अब यो चाहिँ 14,520 छ, यो यसरी लेख्न सक्छु। यो के भइहाल्यो, यो चाहिँ हाम्रो के इक्वेसनको फर्ममा भइहाल्यो कि भएन, यसलाई अझै हामी केही लेख्न सक्छौँ। त दुई वर्षमा छ, त दुई वर्षमा त यसलाई अझै हामी वान प्लस आर बाई 100 पावर यसलाई टीको ठाउँमा 2 लेख्न सक्छौँ कि लेख्न सक्दैनौँ। ओके, लेख्न सक्छौँ। त्यसपछि यो 14,520 रुपियाँ, यो चाहिँ इक्वेसन वन भ्याल्यु। त्यस्तै गरेर थ्री वर्षमा पनि छ, तीन वर्षमा कति आयो, यस्तै गरेर यसलाई पनि इक्वेसन टू बनाउनु पर्ने हुन्छ दोस्रो कन्डिसनलाई। त्यो दोस्रो कन्डिसनमा भनेको छ तीन वर्षमा मिश्रधन बराबर रु कति हुन्छ 15,972 हुन्छ भन्ने, पी इन्टु वान प्लस आर बाई 100 पावर टी बराबर 15,972 र तीन वर्ष छ, पी इन्टु वान प्लस आर बाई 100 पावर 3 बराबर 15,972 रुपियाँ, यो चाहिँ इक्वेसन टू हो। यहाँ अर लेख्न सक्नुहुनेछ र यति आयो इक्वेसन टू। अब इक्वेसन टू र वनलाई इक्वल गर्दा होइन, इक्वल नगरे पनि यहाँ यसको भ्यालु यहाँ पुट गर्दा, त यहाँ हामी कसरी भ्यालु पुट गर्ने, त यहाँ हामी के गर्ने, यहाँ सबभन्दा पहिला यहाँ यसलाई हामी यो जुन छ यसलाई हामी यसरी लेख्न सक्छौँ, पी इन्टु वान प्लस आर बाई 100 पावर 2 इन्टु पी इन्टु वान प्लस आर बाई 100 पावर 1 यसरी लेख्न सक्छु बराबर 15,972 यसरी लेख्न सक्छु। सेम यो नै हो, तर यहाँ हेर्नुहोस् बेस सेम छ भने यसको जोडिन्छ नि पावर, त्यो 2+1 बराबर 3 हुन्छ नि, 3 हुन्छ नि, 3 नै हो यहाँ, र त्यसलाई हामी यसरी लेख्न सक्छौँ। किन लेखेछौँ, किन यसरी लेख्यो, किनभने हाम्रो यहाँ कन्डिसन छ र कन्डिसनमा यहाँ हाम्रो भ्यालु छ पी इन्टु वान प्लस आर बाई 100 बराबर यति भ्यालु छ, त्यही भएर हामी यसलाई
यस्तो फर्ममा लेखेको, किनभने यहाँ हाम्रो भ्यालु पुट गर्न सक्छु। यहाँ हामी यसरी लेख्न सकेछौँ, पी इन्टु वान प्लस आर बाई हन्ड्रेडको पावर टू को मान पुट गर्दा, मान राख्दा, यानि कि अङ्ग्रेजीमा लेख्न सक्छौँ, पुटिङ द भ्यालु अफ पी इन्टु वान प्लस आर बाई हन्ड्रेडको पावर टू इन, यसरी लेख्न सक्छु। त यसरी लेख्छौँ भने हामी यहाँ के हुन्छ, भ्यालु यसको पुट गर्छौँ भने कति छ, 14,520। त 14,520 इन्टु यो कति, यो सेमको सेम हुन्छ, पी इन्टु आर बाई हन्ड्रेड, केही छैन भने यहाँ वान छ, वान लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, र यो चाहिँ 15,972 भ्यालु। ओके, यति आयो। अब यसलाई हामी के गर्छौँ, यसलाई यो साइड लग्छौँ भने यो डिभाइड फर्ममा गइहाल्छ, यो पनि यहाँ लेख्नु, ओर लेख्नु पर्दैन, यहाँ ओर लेख्नुपर्छ फेरि, र पी इन्टु वान प्लस आर बाई हन्ड्रेड, यो फेरि पी कहाँबाट आयो, पी त एउटा मात्र छ नि, पी यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा मात्र पी हुन्छ, र यो पी पनि कटिन्छ, र यो पी पनि कटिन्छ, बुझ्नुभयो, यहाँ पी इन्टु यहाँ पी एउटा मात्र छ, त्यही भएर यो पी एउटा मात्र हुन्छ, पी इन्टु वान प्लस आर बा, खालि हाम्रो यो जुन छ यो मात्र तिनवटा छ, त्यही भएर हामी यसलाई एउटा यहाँ, एउटा दुईवटा यहाँ र एउटा यहाँ राखेको, त्यसपछि यो भइहाल्छ वान प्लस आर बा हन्ड्रेड बराबर 15,972, र यसलाई यो साइड लग्नुहुन्छ भने यो डिभाइड फर्ममा गइहाल्छ 14,520। सबभन्दा पहिला यसलाई डिभाइड गरिहाल्नु होला, र डिभाइड गर्नुहुन्छ भने कति आउँछ त्यो सबभन्दा लेख्नु होला। त वान प्लस आर बाई हन्ड्रेड बराबर यसलाई तपाईँ डिभाइड गरेर तपाईँलाई आउँछ 1.1 आउँछ, साथ 1.1 समथिङ समथिङ आउँछ, तर 1.1 लगभग लेखिहाल्नु होला। त्यसपछि यहाँ हेर्नुहोस्, वान प्लस आर बाई हन्ड्रेड बराबर 1.1 छ भने यसलाई हामी आर बाई हन्ड्रेड, र यसलाई हामी यो साइड लग्न सक्छौँ कि लग्न सक्दैनौँ, यसलाई यो साइड लग्यो भने के हुन्छ, 1.1 माइनस 1 भइहाल्छ। ओके, हुन्छ नि साथीहरू, यो 1.1 छ भने यसलाई यो साइडमा प्लस छ भने यो साइड जान्छ भने माइनस भइहाल्छ, त्यही हामी गरेको। अब माइनस भइहाल्छ भने आर बाई हन्ड्रेड बराबर 0.1 भइहाल्छ, यो त आर बाई हन्ड्रेड बराबर 0.1, त्यो नै हामी लेखेको यहाँ, आर बाई 1.1 माइनस 1 जान्छ भने 0.1 हुन्छ, आर बाई हन्ड्रेडको सेमको सेम छ। अब आर बराबर के भइहाल्छ, 0.1 इन्टु हन्ड्रेड, त 0.1 इन्टु हन्ड्रेड गर्छु भने हाम्रो कति आउँछ, यो चाहिँ 10 आइहाल्छ, त यो के भइहाल्यो, 10% भइहाल्यो, किनभने आर छ, र आरको चाहिँ के हुन्छ, सिम्बल के हुन्छ, प्रतिशत, त 10% भइहाल्यो यसको क्यालकुलेट गरेर। ओके, अब आर आइसक्यो, अब हामीलाई अझै के निकाल्नु पर्ने हुन्छ, पी निकाल्नु पर्ने हुन्छ। त पुटिङ द भ्यालु अफ आर इन इक्वेसन कतिमा, इक्वेसन वानमा हामी पुट गर्छौँ भने आरको मान समीकरण एकमा राख्दा, यो समीकरण वान हो, यसरी तपाईँ यसरी लेख्नुहुन्छ भने यो समीकरण वान हो, समीकरण वानमा राख्दा, त पी इन्टु वान प्लस आर बाई हन्ड्रेडको पावर टू बराबर 14,520, त त्यही हामी लेख्छौँ, पी इन्टु वान प्लस आर बाई हन्ड्रेडको पावर कति थियो, टू थियो, ओके टू थियो, बराबर 14,520, 14,520 त्यही थियो नि, 14,520, ओके ठिक छ। अब पी इन्टु कति छ, आर बराबर कति छ, 10 आयो, त 10 बाई हन्ड्रेडको पावर टू बराबर रु 14,520। अब पी इन्टु यो भनेको कति हो, 1 प्लस, पहिला जस्तै क्यालकुलेट गर्ने हाम्रो, त 10 बाई हन्ड्रेड भनेको कति हो, 0.01 हो नि, को होल स्क्वायर बराबर रु 14,520, 14,520। ओके, त्यसलाई पनि हामी सेम सेम गर्दैछौँ, 10 बाई हन्ड्रेड भनेको के हो, 0.01 होइन, 0.1 हो साथीहरू, किनभने यो 0.0 कट छ, र 1/0 भनेको 0.1 हो, मिस्टेकली यो 0.01 लेखाएको थिएँ,
किनभने त्यो एउटा भ्यालु हुन्छ भने जस्तै 5 हुन्छ भने 0.05 हुन्छ तर यो दुईटा डिजिट छ 10 छ त्यही भएर 0.1 मात्र हुन्छ त 1.1 भइसक्यो 1 प्लस 0.1 भनेको 1.1 र यसको स्क्वायर यहाँ छ त्यो चाहिँ स्क्वायर र यो चाहिँ 14,520 अब यसलाई स्क्वायर गर्ने 1.1 लाई त 1.1 लाई स्क्वायर गरेपछि कति आउँछ 1.1 लाई चाहिँ स्क्वायर गरेपछि 1.21 आउँछ र यो चाहिँ रु 14,520 को यस्ताको यस्तै अब पी बराबर ए जुन भ्यालु छ यसलाई हामी यो साइड लग्छौँ भने यो केमा फर्ममा गइहाल्छ माइनस फर्ममा गइहाल्छ त रु 14,520 बाई 1.21 र लास्टमा पी बराबर जति पनि भ्यालु आउँछ त्यो क्यालकुलेट गरेर त्यो चाहिँ यसको एन्सर हो त्यसलाई तपाईँ क्यालकुलेट गर्नुहुन्छ भने 12,000 समथिङ लगभगमा आउँछ त 12,000 चाहिँ के चाहिँ के भ्याल्यु यो सभा भ्याल्यु बुझ्नुभयो र सभा यसरी तपाईँ लेख्न सक्नुहुन्छ तसर्थ सभा पी बराबर यहाँ एन्सर नलेख्नु होला यहाँ तसर्थ पी बराबर कति आउँछ 12,000 रु 12,000 र ब्याज दर आर बराबर 10% यहाँ आएर यसरी एन्सर लेख्नु होला ओके धेरै सिम्पल हो त्यस्तै गरेर तपाईँ बी नम्बर सी नम्बर डी नम्बर सबै लेख्न सक्नुहुनेछ तपाईँहरू ट्राई गर्नुहोला र त्यस्तै गरेर 7 नम्बर पनि छ रु 50,000 वार्षिक 10% ब्याज दरमा 2 वर्ष 6 महिनामा अर्धवार्षिक चक्रवृद्धि र चक्रवृद्धि दर पत्ता लगाउनुहोस् वाओ व्हाट अ सिम्पल क्वेश्चन साथीहरू यहाँ के भनेको छ यहाँ भनेको छ 50,000 वार्षिक 10% ब्याज दरमा 2 वर्ष 6 महिनाको अर्धवार्षिक चक्रवृद्धि र चक्रवृद्धि मिश्र धन पत्ता लगाउनुहोस् ल धेरै सिम्पल क्वेश्चन छ म 7 नम्बर पनि एउटा गरिदिन्छु त्यसपछि यो च्याप्टर नै सिद्धिन्छु त्यसपछि त्यस्तै गरेर तपाईँ सबै क्वेसनहरू छ तपाईँहरू बनाउँदै गर्नुहोला तपाईँ आरामले गर्न सक्नुहुन्छ 7 को सोल्युसन ओके र यहाँ भनेको छ कति छ सभा भनेको त सभा भनेको यहाँ छ 50,000 त हामी सभा लेख्छौँ सबभन्दा त सभा पी बराबर कति छ 50,000 छ ओके त्यसलाई लेखिदिए त्यसपछि ब्याज दर आर बराबर 10% ओके समय भनेको कति छ समय टी बराबर कति छ 2 वर्ष 6 महिना त 2 वर्ष 6 महिना भनेको के हो 2 वर्ष 6 महिना भनेको यसलाई हामी सबभन्दा पहिला 2 वर्षलाई 2 वर्ष नै लेखिदिने र 6 महिना यहाँ छ त 6 महिनालाई सबभन्दा पहिला हामीले सालमा कन्भर्ट गर्ने त 6 महिनालाई हामीले सालमा कन्भर्ट गर्नलाई के गर्नुपर्छ 12 चाहिँ डिभाइड गरेर डाइरेक्टली सालमा गइहाल्छ त यसको मतलब यो कति हो 6/12 भनेको यहाँ 6×2=12 भइसक्यो यसको मतलब 2 वर्ष प्लस यो 1/2 भनेको यहाँ माथि केही छैन भने यहाँ तपाईँ यसरी ठिक छ एउटा अझै त्यो गरिदिन्छु र 2 वर्ष प्लस 1/2 भनेको कति हो 0.5 हो र यसको मतलब 2.5 वर्ष हो ओके यसरी तपाईँ क्यालकुलेट गर्न सक्नुहुनेछ पहिला महिनामा छ भने त्यसलाई पहिला वर्षमा लग्नुहोस् र वर्षमा लगेपछि तब मात्र सोल्युसन गर्नुहोला ओके तपाईँ यहाँ अब के भनेको छ र अब तपाईँले यहाँ के भनेको छ महिनाको अर्धवार्षिक चक्रवृद्धि र चक्रीय मिश्र धन पत्ता लगाउनुहोस् त्यहाँ चक्रीय अर्धवार्षिक चक्रवृद्धि निकाल्न भनेको छ र त्यसको चाहिँ मिश्र धन पत्ता लगाउनु भनेको छ साथीहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ वार्षिक छ भनेर तपाईँ कन्फ्युज नहुनु होला यहाँ हेर्न सक्नुहुन्छ यहाँ कन्फ्युज गर्नको लागि 50,000 वार्षिक 10% ब्याज दरमा यहाँ वार्षिक छ भनेर तपाईँ कन्फ्युज नहुनु होला धेरैजनाले यहाँ आएर कन्फ्युज हुन्छ यो वार्षिक हेर्ने बित्तिकै सो डोन्ट बी कन्फ्युज है तपाईँले यहाँ वार्षिक छ भनेर यसको मतलब केही होइन यहाँ हेर्न सक्नुहुनेछ 6 महिनाको अर्धवार्षिक चक्रवृद्धि के निकाल्न भनेको छ 6 महिनाको 2 वर्ष 6 महिनाको अर्धवार्षिक चक्रवृद्धि र चक्रीय मिश्र धन निकाल्न भनेको छ ओके त हामी
सबभन्दा पहिला के निकाल्न भनेको छु त अर्धवार्षिक चक्रव्याज अर्धवार्षिक चक्रव्याज यसरी पनि लेख्न सक्नुहुन्छ सर्ट फर्ममा यसलाई भनिन्छ हाफ कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयर कम्पाउन्ड इन्ट्रेस्ट बराबर व्हाट र यसलाई अर्को छ चक्र मिश्रधन त चक्र मिश्र ओके धन सीए बराबर व्हाट त सूत्र अनुसार ओके सूत्र अनुसार हामी निकाल्छौँ त यसको एचसिआई यानि कि हाफ इयर यसलाई अङ्ग्रेजीमा भनिन्छ तपाईँ नेपाली मिडियम हुनुहुन्छ भने कुनै कुनै वर्ड जुन म इङ्ग्लिसमा भनिरहेछु त्यो तपाईँहरू राम्ररी कण्ठ गरिहाल्नु होला किनभने तपाईँ टेन क्लास पास गर्नुहुन्छ भने जता पनि तपाईँलाई अङ्ग्रेजीमा नै काम लाग्छ त्यही भएर म कुनै धेरै जसो टर्मलाई इङ्ग्लिसमा पनि भन्ने गरिन्छु सो तपाईँहरू त्यो पनि ध्यानमा राख्नु होला र एचसिआई भनेको यसको फर्मुला हो पी इन्टु वान प्लस आर बाई हन्ड्रेड टू हन्ड्रेड के पावर टू टी माइनस वान यही होइन फर्मुला ओके यही फर्मुला हो अब हामी सबै भ्यालु पुट गर्छु यहाँ त पचास हजार वान प्लस आर बाई हन्ड्रेड त आर कति छ टेन छ बाय हन्ड्रेड भनेको कति छ टू हन्ड्रेड टू इन्टु वर्ष कति छ इन्टु टू पोइन्ट फाइभ माइनस वान त टू इन्टु टू पोइन्ट फाइभ भनेको फाइभ वर्ष भ्याल्यु पाँच हजार र वान प्लस हन्ड्रेड टेन बाय टू हन्ड्रेड भनेको कति हो टेन बाई टू हन्ड्रेड भनेको कति हुन्छ जिरो पोइन्ट जिरो फाइभ हुन्छ ओके र यो फाइभको फाइभ माइनस वान यसलाई अब हामी गर्छौँ र यो जति पनि छ यसलाई हामी अझै यसलाई सल्भ गर्दै जान्छौँ त यो पचास हजारको पचास हजार नै सावा त्यसपछि यो वान पोइन्ट वान प्लस जिरो पोइन्ट जिरो फाइभ त वान प्लस जिरो पोइन्ट जिरो फाइभ भनेको वान पोइन्ट जिरो फाइभको यहाँ कति छ फाइभले फाइभ पावर छ त फाइभको पावरको फाइभ नै अब यसको चाहिँ हामीले पावर कति हुन्छ त्यो पहिला गर्छौँ त पचास हजार र यो वान पोइन्ट जिरो फाइभको फाइभ भनेको कति हुन्छ त्यो हामीलाई गर्नुपर्ने हुन्छ त्यो यसको फाइभ भनेको वान पोइन्ट टू सेभेन सिक्स टू एट वान हो माइनस वानको माइनस वान नै र यो पचास हजार र वान पोइन्ट टू सेभेन सिक्स टू वान यसमा हामी यसलाई माइनस गर्छौँ यार सबै सेम नै हो कतिचोटि म तपाईँलाई भन्दै राख्नु तपाईँ पनि भन्नुहुन्छ होला कि यो कति मलाई यो नै भन्नुहुन्छ वान यसलाई क्यालकुलेट गर्नुहुन्छ भने वान थ्री एट वान फोर पोइन्ट जिरो फाइभ हुन्छ ओके अब हामी यो के भइहाल्यो यो के भइहाल्यो हाम्रो त अर्धवार्षिक चक्र ब्याज भइहाल्यो अब हामीलाई यसको चाहिँ के भनेको छ चक्रीय मिश्रधन पनि निकाल्न भनेको छ चक्रीय मिश्रधनको हामीले अलरेडी तपाईँलाई सिकाइसकेछौँ चक्रीय मिश्रधन भनेको के हो सीए हो र सीए भनेको के हो पी प्लस आई हो नि साथीहरू त हामी पी प्लस आई इन्ट्रेस्ट यहाँबाट निस्क्यो र पी भनेको पचास हजार छँदैछ त साथीहरू यो कति भइहाल्यो पचास हजार प्लस आई भनेको कति आइहाल्यो मेरो हाम्रो वान थ्री एट वान फोर पोइन्ट जिरो फाइभ यो चाहिँ यति आइहाल्यो अब दुवैलाई जोड्ने र जोडेपछि जति पनि आउँछ त्यो चाहिँ के हो चक्री मिश्रधन हो त त्यो क्यालकुलेट गरिहाल्नु होला जति आउँछ त्यो नै चक्रीय मिश्रधन हो यसरी तपाईँहरू यो सबै हिसाबहरू तपाईँ बनाउन सक्नुहुनेछ धेरै इजी हो साथीहरू तपाईँ अहिले जब तपाईँ सबै प्र्याक्टिस पनि गर्नुहुन्छ भने तपाईँलाई लाग्छ वाट अ सिम्पल च्याप्टर इज दिस तपाईँलाई जहिले पनि क्वेसन सोधे पनि तपाईँ आरामले गर्न सक्नुहुन्छ तपाईँलाई सिर्फ तपाईँलाई यो जति पनि फर्मुला छ सम इम्पोर्टेन्ट फर्मुला तपाईँको म फ्रेममा राखिदिन्छु मेरो क्यामेराको फ्रेममा तपाईँहरू एकचोटि स्क्रिनसट लिनुभएको छैन भने स्क्रिनसट लिइहाल्नु होला र यो फर्मुला सबै तपाईँहरू के गर्नुहोला लर्न गरिहाल्नु होला द्याट्स द इम्पोर्टेन्ट थिङ्स त्यो गरिहाल्नुहुन्छ भने यो कम्पाउन्ड इन्ट्रेस्ट त तपाईँको चुटकीमा यो सबै हिसाब तपाईँ गर्न सक्नुहुनेछ भेरी इजी च्याप्टर हो तपाईँहरू यहाँ कन्डिसन हेर्नु होला र कन्डिसन हेर्ने बित्तिकै तपाईँहरू आरामले फर्मुला लगाएर कन्डिसनलाई कन्डिसन अनुसार तपाईँ हिसाब बनाउन सक्नुहुन्छ र यो सेभेन नम्बरको म पनि बनाइसकेँ एट नम्बर चाहिँ त्यो एक्सपेरिमेन्ट हो तपाईँ त्यसरी गर्न सक्नुहुन्छ भोलि तपाईँलाई भेट्नेछु यो फोर एकाइ फोरमा
र त्यहाँ तपाईलाई आरामले यो पनि च्याप्टर म सिकाउने छु र तपाईहरु सपोर्ट गर्नुहुन्न साथीहरु प्लीज साथीहरु तपाई सपोर्ट गर्नुहुन्छ त मात्र मलाई अझै तपाईले राम्रो पढ भने मलाई मन लाग्छ सो तपाईहरु प्लीज सपोर्ट गर्नुस् च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस् तपाई सिक्नु भएको छ यो च्याप्टर मैले पढाएको तपाई बुझ्नु भएको छ भने प्लीज एउटा लाइक गरिहाल्नु होला थैंक यू तपाईलाई भेट्ने छु अर्को भिडियोमा तबसम्मको लागि बाय बाय टेक केयर हैव अ नाइस डे गाइस।